यस कार्यक्रमको चाहिँ हाम्रो आयोजक टिम हाम्रो प्रमोद तामाङ सर लगायत सम्पूर्ण आयोजक टिमलाई म धन्यवाद दिन चाहन्छु। उहाँहरूले मलाई एकदमै राम्रो मौका दिनुभयो आफ्नो अनुभव र आफूले सिकेको कुरा सिकाउन र बताउनको लागि। साथै हाम्रो प्रेम सरले चाहिँ एकदमै ठुलो रोल छ उहाँको। आज यो कार्यक्रममा मलाई यहाँसम्म ल्याउनु भयो, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। साथै आज चाहिँ हामी जुन टपिकमा कुरा गर्नेवाला छौँ त्यो एकदमै महत्त्वपूर्ण विषयवस्तु हो। हेर्नुहोस्, एकदमै महत्त्वपूर्ण विषयवस्तु हो। किन भन्दाखेरिमा मान्छेको जीवनमा स्वास्थ्य भनेको एउटा यस्तो सम्पत्ति हो, यस्तो चिज हो जुन चाहिँ तपाईँको के हुन्छ भन्दाखेरिमा किनेर पाइँदैन, रुपियाँ पैसाले हामी पाइँदैनौँ। यदि यस्तै हुने भए आज यो कोरोना कालमा लाखौँ करोडौँ मान्छे मर्ने थिएन, पैसाको कमीले होइन, समयमै ध्यान नदिएर। एनिवेज म कार्यक्रम सुरु गर्छु। नमस्कार, गुड मर्निङ डिएक्सन। म भैरवदेखि पिसिएल सिंह, फूलचन्द्र लोध, ESSD। स्वास्थ्यको विषयमा बुझ्नुभन्दा पहिला हामीले के बुझ्नु जरुरी छ भन्दाखेरिमा यो धरतीमा 84 लाख प्राणीहरू छन्, जसमध्ये चाहिँ मान्छे एउटा मात्र यस्तो प्राणी हो जसको जीवनमा चाहिँ समस्या धेरै देखिन्छ, जसको जीवनमा जीवनका केही अन्तिम समयमा, जस्तै केही अन्तिम समयमा जीवनको अन्त्य समयमा धेरै समस्याहरू आउने गर्दछन्। मान्छे मात्र एउटा प्राणी हो जसको जीवनको अन्तिम समयमा स्वास्थ्यमा समस्या देखिरहेको छ। यहाँसम्म पनि अहिले हामी धेरै मानिसकेका छन् मान्छेहरू कि जीवनको अन्तिम समय जुन हुन्छ त्यो दुःखदायी कष्टकर नै हुन्छ र यसरी नै हाम्रो जीवनको अन्त्य हुन्छ भन्ने कुरा धेरैजना साथीहरूले मानिसक्नु भएको छ, धेरै साथीले मानिसक्नु भएको छ। तर के वास्तवमा हाम्रो जीवन त्यही नै हो? त्यसैको लागि हामी जन्मिएको हो? अन्तिमको जीवन, अन्तिमको दुःख काट्नलाई जन्मिएको हो? मान्छेलाई छोडेर अन्य कुनै पनि जीव जानवरलाई हेर्नुहोस्, मृत्युको एकछिन अगाडि नै उनीहरू एकदमै खुसी हुन्छन्, ह्याप्पी हुन्छन्, हेल्दी हुन्छन्, र मृत्यु आउँछ र लिएर जान्छ। तर मान्छे आफ्नो जीवन र मृत्युसँग लड्दा लड्दै जीवनका केही साल, केही समय चाहिँ मृत्युसँग लड्दा लड्दै अगाडि बढ्छ र अन्त्यमा चाहिँ मृत्यु ग्रहण गर्छ। एकदमै मार्मिक कुरा हो। मान्छे बाहेक अरू कुनै प्राणीले त्यस्तो समस्या छैन। मान्छे मात्र एउटा यस्तो प्राणी हो जसमा तपाईँ हामी भन्छौँ कि मान्छे एउटा यस्तो प्राणी हो जुन चाहिँ तपाईँको 84 लाख प्राणीहरू मध्ये पनि एउटा सर्वश्रेष्ठ बुद्धिमान प्राणी भनेर मान्छेले मानिएको छ। तर अहिले के छ भन्दाखेरिमा मान्छे चाहिँ यस्तो भइसकेको छ कि आफूलाई पनि बचाउन सकिरहेको छैन, आफ्नो स्वास्थ्य पनि बचाउन सकिरहेको छैन। किन होला? के हो कारण? किन यस्तो भइरहेको छ? मान्छेको जीवनको अन्तिमका वर्ष कसैले सुगर, कसैले प्रेसर, अस्थमा, अर्थराइटिस, क्यान्सर, विभिन्न किसिमको स्वास्थ्य समस्या आइरहेको छ। अरू कुनै पनि पशु पक्षी जीव जानवरलाई हेर्नुहोस्, कुनैले समस्या छैन, मान्छे बाहेक। मान्छेले मात्रै समस्या आइरहेको छ। किन भन्दाखेरिमा आज त्यही विषयवस्तुमा हामी सिक्छौँ, केही कुरा हामी गर्छौँ र त्यो तपाईँले सिक्नुभयो, बुझ्नुभयो र त्यसलाई मान्नुभयो भने, आफ्नो जीवनमा उतार्नुभयो भने तपाईँको जीवनमा स्वास्थ्यको समस्या चाँडै आउँदैन। तपाईँ आजीवन स्वस्थ रहन सक्नुहुन्छ। अगाडि बढौँ। स्वस्थ जीवनको लागि के चाहिन्छ? बेसिकल्ली कुरा गर्ने भने स्वस्थ जीवनलाई हामीलाई के चाहिन्छ यो जान्नु बहुत जरुरी छ। हेर्नुहोस्, यदि हामी स्वस्थ जीवन चाहन्छौँ, हेल्दी लाइफ चाहन्छौँ भने हेल्दी लाइफको लागि हामीलाई के आवश्यकता छ, के चाहिएको छ, के चाहिन्छ त्यो हामी बुझ्नु बहुत जरुरी छ। कुन चिजको खोजीमा आउँछौँ, त्यो चिज कहाँ पाइन्छ भन्ने कुरा जान्नु पर्यो। र जुन चिजको खोजीमा छौँ त्यो चिजै थाहा भएन, त्यसको बारेमै थाहा भएन कि त्यो कहाँ पाइन्छ भन्दाखेरिमा आजीवन खोजे पनि हामी त्यो चिज भेटाउनेवाला छैन। त्यही भएर स्वस्थ जीवनको लागि के चाहिन्छ हामीले त्यो बेसिक कुरा बुझ्नु बहुत जरुरी छ। र यो बेसिक कुरा यदि हामीले बुझिहाल्यौँ भने हामी आजीवन स्वस्थ जीवन पाउन सक्छौँ। स्वस्थ जीवनको लागि यो 7 वटा चिज नितान्त आवश्यक पर्छ। यो 7 वटा चिजमा कुनै पनि चिज यदि कम भयो भने तपाईँको स्वस्थ जीवन पाउन गाह्रो हुन्छ, कठिन हुन्छ, तपाईँलाई त्यो सम्भव हुँदैन, त्यो स्वस्थ जीवन पाउन सक्नुहुन्न। त्यही भएर यो 7 को 7 वटै चिज बहुत आवश्यकता छ। पोषिलो खाना, पानी, हावा, गुड ह्याबिट, राम्रो बानी, सूर्यप्रकाश, नित्य कसरत, हरेक दिन एक्सर्साइज गर्नु जरुरी छ। सुगर भएपछि डाक्टरले भनेपछि मात्रै होइन कि डेली कन्टिन्युअस हामी एक्सर्साइज गर्नु बहुत
जरुरी। यदि रेगुलर बेसिसमा हामीले एक्सरसाइज गर्यो भने हाम्रो स्वास्थ्य के हुन्छ भन्दाखेरिमा एकदमै राम्रो हुन्छ। र सकारात्मक सोच, यो सकारात्मक सोच हुन बहुत जरुरी छ। अहिलेको वर्तमान स्थितिमा यो कोभिडको सिनारियो हेर्ने हो भने, कोरोना काललाई यदि विचार गर्ने हो भने हामी चाहिँ हेल्दी, जुन हाम्रो हेल्दी थट छ, स्वास्थ्य सोच छ, सकारात्मक सोच छ, त्यो उसमा धेरैको परिवर्तन भइसकेको छ। लगभग हेर्ने हो भने धेरै मान्छेको दिमागमा नकारात्मकले चाहिँ घर बनाइसकेको छ, नेगेटिभ कुरा धेरै आइसकेको छ। त हामी सकारात्मक हुनु जरुरी छ। सूर्य प्रकाश पनि चाहिन्छ। दैनिक हामीले कमसेकम बिहानको समयमा आधा घन्टा, 1 घन्टा, 40 मिनट, 30 मिनट कति समय आफूसँग फेरि छ, बिहानको पहिलो घाम जुन छ त्यसमा हामी एकछिन बस्नु जरुरी छ। त्यो बस्यो भने त्यसले पनि इम्युनिटी पावर हाम्रो बढाउँछ, शक्ति हामीलाई दिन्छ, शरीरलाई राम्रो बनाउँछ। त्यसैगरी हामी अगाडि बढ्छौँ। हाम्रो शरीरको आवश्यकता के छ त? हाम्रो शरीरलाई के जरुरत छ त? हाम्रो शरीरलाई जरुरत भनेको के भन्दाखेरिमा प्राकृतिक आहार, प्राकृतिक खाना, प्राकृतिक भोजन हाम्रो शरीरलाई चाहिएको छ। प्राकृतिक भोजन यदि हामी हाम्रो जीवनमा सेवन गर्छौँ, खान्छौँ भने हामीलाई स्वास्थ्यको समस्या कहिल्यै पनि आउँदैन। प्राकृतिक भोजनको बहुत धेरै आवश्यकता छ। मानिसको जीवनलाई बनाउनलाई, लामो बनाउनलाई, आजीवन स्वस्थ रहनको निम्ति प्राकृतिक भोजनको एकदमै महत्त्वपूर्ण भूमिका छ। तर यसको भूमिका छ, तर के आज हामी त्यो पुरा गरिरहेको छौँ त? छैन। हामी हाम्रो शरीरलाई जुन पूर्ति गरिरहेको छौँ, जुन हामीले सप्लाई गरिरहेको छौँ, हाम्रो शरीरको जुन डिमान्ड थियो, डिमान्ड के थियो भन्दाखेरिमा प्राकृतिक भोजन थियो, नेचुरल फुड थियो। तर आज हामी आएर डिमान्ड के मतलब सप्लाई के गरिरहेको छौँ त? चाउमिनको सप्लाई गरिरहेको छौँ हेर्नु साथीहरू। चाउमिन सप्लाई गरिरहेको छौँ। हाम्रो शरीरलाई प्राकृतिक भोजन चाहिएको थियो, कृत्रिम खाना चाहिएको थिएन। तर आज हामी आएर के गरिरहेको छौँ भन्दाखेरिमा आर्टिफिसियल खानाहरू चाहिँ आफ्नो शरीरलाई हामीले दिइरहेको छौँ। त यो बुझ्नु। त्यसैगरी हेर्दै जानुहोस्, यी चिजहरू हाम्रो शरीरलाई दिइरहेको छौँ, के यो हाम्रो हेल्थको लागि राम्रो हो त? एकपटक सोच्नुहोस्, विचार गर्नुहोस्, के यो हाम्रो स्वास्थ्यको लागि राम्रो हो त? विचार गरेर यसलाई सेवन गर्नुहोस्, के वास्तवमा यसले हामीलाई स्वास्थ्य दिन्छ त? सोच्नु जरुरी छ। आज सोच्नुहुन्न भने पछि सोच्ने मौका पाइँदैन। समयभन्दा पहिला हामीले सोच्नु बहुत जरुरी छ। समयमै सोचिराख्यो भने, समयमै सोच्यो भने एकदमै राम्रो हुन्छ। तर समयमै सोच्न सकेन, समयमै ध्यान दिएन भने हाम्रो हेल्थ चाहिँ के हुन्छ भन्दाखेरिमा बिग्रिहाल्छ। र यदि यदि हेल्थ बिग्रिहाल्यो भने हामी रुपियाँ, पैसा, धन, सम्पत्ति जति पनि कमाएका छौँ, त्यो पुरा चाहिँ दिएर पनि त्यो हेल्थ हामी पाउन सक्दैनौँ। जसको कारणले गर्दा हामी आजैदेखि नै के हुन्छ आफ्नो स्वास्थ्यप्रति हामी जागरुक हुनु जरुरी छ। त्यसैगरी यसले पनि पेट भर्दैन भने हामी यी चिजको सेवन गर्छौँ, जुन हाम्रो शरीरको लागि बिल्कुलै आवश्यकता छैन। त्यसैगरी यी चिज हामी सेवन गर्छौँ, यी चिज सेवन गर्छौँ, यस्ता चिज पनि हामी खान्छौँ। हेर्नुहोस्, यसलाई पिज्जा भन्छ सायद मलाई लाग्छ, मैले त खाएको छैन। फेरि पनि धेरै साथीहरूलाई मनपर्छ, खानुहुन्छ। यो पिज्जालाई तपाईँ किनेर एउटा माटोमा खाडल खनेर तोपिदिनुहोस्, 1 हप्तापछि जानुहुन्छ भने पनि यो पिज्जा चाहिँ सड्दैन। तर तपाईँ कुनै फल, फ्रुट 1 हप्ता त्यो माटोमा राखिदिनु भयो भने त्यो सडिहाल्छ। पिज्जा भनेको त्यस्तो चिज हो र त्यो चिज हामी खाइरहेको छौँ, खान्छौँ। अब हाम्रो भित्र गएर के गर्छ होला, कतिको असर गर्छ, कतिको नकारात्मक असर पार्छ भन्ने कुरा हामी कहिले पनि सोच्दैनौँ। बस हामीले स्वादसँग मतलब छ। र यो स्वादको चक्करमा मान्छे अहिले अनहेल्दी भइरहेको छ। जसको कारणले गर्दा अब हामी हेल्थलाई विचार गरेर, स्वास्थ्यलाई सोचेर मात्रै खाना खानु जरुरी छ। यदि यसरी गर्यो भने तपाईँको जीवन एकदमै हेल्दी हुन्छ। तपाईँ आजीवन स्वस्थ जीवन बाँच्न सक्नुहुन्छ। जिन्दगीमा कहिले पनि स्वास्थ्यको समस्या आउँदैन। तर यदि हामी लापरवाही गर्यो भने समस्याको भरमार छ। यति धेरै समस्या आउँछ, यति धेरै समस्या आउँछ कि मतलब कुरा गर्ने हो भने तपाईँको भन्ने साध्य नै छैन। त्यसैगरी यो हाम्रो समस्या एकदमै खुब खान्छौँ हामीहरूले हेल्थको लागि, स्वादको लागि, साथीभाइहरूको लागि। त्यसैगरी यी चिजहरू हामी बेकरी आइटमहरू एकदमै सेवन गर्छौँ, बालबच्चालाई पनि खुलाउँछौँ। यस्ता काम हामी अहिलेदेखि नै के गर्नु पर्यो त? बन्द गर्नु जरुरी छ। अहिलेदेखि नै बन्द गर्ने हो भने हामी एउटा हेल्दी बानी चाहिँ बसाल्नमा सक्षम हुन्छौँ। स्वस्थ बानी हामी बनाउन सक्छौँ। त्यसैगरी कुरकुरे, लेस, पटेटो दुनियाँभरिको छ, तपाईँहरू कहिले मार्केटमा आइरहेको छ, हामीले सेवन गर्छौँ, खान्छौँ, आफू पनि खान्छौँ, आफ्नो परिवारलाई पनि खुवाउँछौँ, बालबच्चालाई पनि दिन्छौँ। के वास्तवमा त्यो स्वास्थ्यको लागि राम्रो हो तपाईँको या तपाईँको परिवारको लागि कहिले सोच्नुभयो?
सोच्नु भयो भने ठिक छ, सोच्नु भएन भने तपाईँ एकपटक अवश्य सोच्नुहोस्। के तपाईँलाई या तपाईँको बालबच्चालाई, तपाईँको फ्यामिलीलाई यसले हेल्थ दिन्छ त? स्वास्थ्य दिन्छ त? दिन्छ भने खुलाउनुहोस्, एकदम खुसीको साथ खुलाउनुहोस्। दिन्न भने चाहिँ एकपटक अवश्य विचार गर्नुहोस्। दिन्छ भने ठिक छ, खुलाउनुहोस्। दिन्न भने एकपटक विचार गर्नुहोस्। यो उस्ता गलत खानपान, गलत बानी व्यवहारलाई हामीले त्याग्नु जरुरी छ। त्यागेनौँ भने हाम्रो स्वास्थ्य बिग्रिन्छ। र यस्तो गलत खानपान खाएर स्वास्थ्यको कामना गर्नुहुन्छ भने यो कदापि सम्भव छैन। यस्तो गलत खानपान खाएर यदि तपाईँले हेल्दी लाइफको कामना गर्नुहुन्छ भने त्यो पाउनु गाह्रो छ, कठिन छ। त्यसै गरी यी चिजहरू हामी एकदमै सेवन गरिरहेको हुन्छौँ। नेपालको एकदमै फेमस खाजा चाउचाउ, तयारी चाउचाउ है, दुनियाँभरिको नामको चाउचाउ छ। यी चिजहरू पनि हेल्थको लागि त्यति राम्रो हुँदैन। र यसको बारेमा हामी रिसर्च भन्दा पनि हामी बेसी कुरा तपाईँले बुझ्नु, जस्तै हामी घरमा सेवई भनेर एउटा खाजा बनाउँछौँ, जुन हामीले खान्छौँ। त्यो सेवईलाई चाहिँ एकछिन दुधसँग बनाउँछ, पातलो पातलो चाउमिन जस्तै हुन्छ त्यो पनि। त्यो के हुन्छ भन्दाखेरि हामी घरमा गाउँमा बनाएर खान्छौँ। त्यो एकछिन यदि हामीले खाएनौँ भने 1-2 घन्टापछि के हुन्छ कि त्यो पुरा सेवई के हुन्छ भन्दाखेरिमा त्यो एक आपसमा म्याच हुन्छ, जुड्छ, अट्याच हुन्छ। तर यो चाउचाउलाई तपाईँ बनाएर 6 महिना छोडिदिनुहोस्, एक आपसमा छुँदै छुँदैन। किन? के हो कारण? त्यो विचार गर्नुपर्ने कारण हो। त्यो हामीले बुझ्नुपर्ने चिज हो। त्यो तपाईँ बुझ्नुहोस्। हेल्थ आफ्नो आफै हातले बचाउन सक्छ। आफ्नै हातले आफ्नो स्वास्थ्य बचाउन सकिन्छ र आफ्नै हातले आफ्नो स्वास्थ्यले हामी खाडलमा हाल्न पनि सक्छौँ। जसको कारणले गर्दा आफ्नो स्वास्थ्यको लागि, आफ्नो जीवनको लागि आजै हामी होसियार हुनु जरुरी छ। आजै होसियार हुनु जरुरी छ। त्यसपछि यो दसैँको अफर है, अहिले दसैँ आउन पनि लागेको छ। पारिवारिक फ्यामिली प्याक आउँछ। पुरा परिवारले खानुहोस्। यो तपाईँको स्वास्थ्यको लागि कुनै पनि तरिकाले, कुनै पनि दृष्टिकोणले यो ठिक छैन, राम्रो छैन, गुड छैन। र यो पानी, यो जुन हामीले पेप्सी, कोका-कोला लिन्छौँ, यो तपाईँको हेल्थमा एकदमै नराम्रो असर पार्छ। तपाईँले यदि मानौँ 1 लिटर पेप्सी खानुहुन्छ भने लगभग तपाईँलाई त्यो आफ्नो शरीरदेखि बाहिर निकाल्नको लागि लगभग 30 लिटर पानी हामीले पिउनुपर्छ। 30 लिटर पानी हामीले सेवन गर्यो भने बल्ल चाहिँ त्यो 1 लिटर पेप्सी हाम्रो शरीरदेखि बाहिर निक्लिन्छ। अन्यथा त्यो शरीरभित्र घुमिरहेको हुन्छ। नशा सम्बन्धी समस्या, बोन सम्बन्धी समस्या, तमाम किसिमको समस्याहरू त्यसले निम्त्याउँछ। र तपाईँहरू आफै एकदमै बुद्धिमानी हुनुहुन्छ, धेरै साथीहरू एकदमै बुद्धिमान हुनुहुन्छ, म भन्दा पनि धेरै बुद्धिमान हुनुहुन्छ। त्यस पेप्सीमा लेखेकै हुन्छ इट्स कार्बोनेटेड वाटर भनेर। अब त्यो कार्बोनेटेड वाटर के हो भन्दाखेरिमा जान्नको लागि तपाईँ आफै गुगल गरेर हेर्न सक्नुहुन्छ। मैले नै सबै कुरा बताउनुपर्छ मलाई लाग्दैन। तपाईँ खाइराख्नु भएको छ त्यसको बारेमा तपाईँले बुझ्नु बहुत जरुरी छ। म खाइरहेको छु भने त्यसको बारेमा म बुझ्नु बहुत जरुरी छ। कि हामी सबले बुझ्नु जरुरी छ कि हामी के खाइरहेको छौँ। र जे खाइरहेको छौँ त्यसैले नै हाम्रो स्वास्थ्य कस्तो हुने भन्ने कुरामा निर्धारण हुने हो। त्यही नै हाम्रो स्वास्थ्यको के गर्छ निर्धारण गर्ने चिज हो। त्यसैले नै हाम्रो हेल्थलाई के गर्छ त निर्धारण गर्छ, डिसाइड गर्छ। जसले गर्दा हामीले जति पनि चिज खाइरहेको छौँ, पिइरहेको छौँ, हरेक चिजको बारेमा हेल्थसँग रिलेटेड छ या छैन भन्ने कुरामा हामी बुझ्नु बहुत जरुरी छ, एकदमै आवश्यक छ। यदि यो कुरा हामीले ध्यान दियौँ, बुझ्यौँ भने एकदम राम्रो हेल्थ हामी पाउँछौँ। त्यसै गरी अगाडि बढ्नुहोस्। अब त्यसले पनि भएन भने यो अहिले नयाँ ब्रान्ड आइसकेको छ मार्केटमा। धेरै साथीहरूलाई दिनभरि काम गर्नुहुन्छ, थकान हुन्छ। अब हाम्रो नेपालमा भनाइ नै छ थकान लागेपछि के चाहिन्छ है, नेपाली पानी खाएपछि थकान गायब हुन्छ, कम हुन्छ, घट्छ भन्ने एउटा कन्सेप्ट छ। या धेरै चिन्ता छ, धेरै तनाव छ, स्ट्रेस छ भने हामीले यो चिज लियो भने त्यो तनाव खतम हुन्छ भन्ने कुरा चाहिँ हाम्रो नेपालमा धेरैजनाको के छ त भनाइ छ। कस्तो भनाइ छ भन्दाखेरिमा कि त्यो हामी चाहिँ त्यो चिज लिनुपर्छ, खायो भने त्यसले तनाव घटाउँछ। तनाव घटाउने नै जीवनै घटाइदिन्छ। जीवन नै तपाईँको सखा पार्न सक्छ त्यसले। जसको कारणले गर्दा हामी के बुझ्नु जरुरी छ भन्दाखेरिमा तपाईँ आफ्नो जीवनको लागि यस्ता चिजबाट आफू, आफ्नो परिवार र आफ्नो साथीभाइलाई बचाउनुस्। बचाउनु बहुत जरुरी छ। यदि हामीले बचाउन सक्षम छौँ, बचाउन सक्यौँ भने तपाईँको जीवन, तपाईँको स्वास्थ्य, तपाईँको परिवारको स्वास्थ्य एकदमै राम्रो बनाउन सक्नुहुन्छ। हेर्नुहोस्, यो दुनियाँमा आज म तपाईँ एउटा रियल तथ्य बताउँछु। यो दुनियाँमा हरेक बाउ आमाले यो चाहन्छन् कि मेरो छोराले जाँड नखाओस्,
चुरोट नखाओस्, रक्सी नखाओस्, तर आफू चाहिँ खान्छन्, आफू चाहिँ खान्छन्। आफू खाना हुने, छोराछोरीले चाहिँ खाना नहुने, छोराछोरीलाई सम्झाउने कि बाबु चाड जस्तो खाना हुँदैन, आफू चाहिँ घरमै बसेर धन्काउने। यस्तो बानी जुन हाम्रो छ नि नेपालीको, यो बानीले भविष्यमा तपाईँले ठुलो एकदमै ठुलो समस्या निम्त्याउँछ, एकदमै ठुलो समस्या निम्त्याउँछ, जसले गर्दा आफूले पनि त्यागौँ र अरूलाई पनि त्याग्नमा सल्लाह सुझाव गरौँ, जानकारी गराउँ। त्यसै गरी यो पनि अहिले हाम्रो नेपालमा एकदमै प्रसिद्ध छ, एकदमै प्रसिद्ध छ नेपालको लागि। यो पहाडमा होस्, हिमालमा होस्, तराईमा होस्, यो चारैतिर फेमस छ। पहिला त बुढेसकालका मान्छेहरूले खान्थे, अहिलेको जमानामा हेर्नु भने 12 देखि लिएर 17 वर्ष, 18 वर्ष, 19 वर्ष, 20 वर्ष, 25 वर्ष, मतलब 12, 13, 14 वर्षपछि सब धेरै प्रायले खाइरहेको छ। किन? स्टाइलमा, फेसनमा, एउटा फेसन भइरहेको छ, स्टाइलमा हामी हाम्रो जीवनलाई बाँचिरहेको छौँ। यो जुन लाइफ स्टाइल छ नि हाम्रो जिन्दगीमा, यो स्टाइलको कारणले गर्दा लाइफ खत्म भइसकेको छ, स्टाइल मात्रै बाँकी रहेको छ। बुझ्नुस्, लाइफ स्टाइलको कारणले गर्दा लाइफ त गइसक्यो, लाइफ इज गन, बाँकी के रहेको छ? स्टाइल मात्रै बाँकी रहेको छ। जसले गर्दा यो लाइफ स्टाइललाई हामीले चेन्ज गर्नु जरुरी छ, बदल्नु जरुरी छ। यो विचार, यो सोच पनि बदल्नु बहुत जरुरी छ। यो यदि हामीले गर्न सक्छौँ भने, सफल छौँ भने तपाईँ आफ्नो जीवनलाई हेल्दी बनाउन सक्नुहुन्छ। त्यसै गरी चिनी, अत्याधिक चिनीको प्रयोग, अत्याधिक चिनीको प्रयोग पनि भइरहेको छ हाम्रो गाउँघरमा, समाजमा, टोलमा, चारैतिर, नेपालभरि बाहेक विश्वभरि हरेक ठाउँमा चिनीको प्रयोग हुन्छ। चिनीलाई यदि हेर्नुहुन्छ भने चिनी एउटा यस्तो खाद्य वस्तु हो, यस्तो खाद्य वस्तु हो जुन तपाईँलाई एउटा ड्रग्स जस्तै हुन्छ, ड्रग्स जस्तै। जस्तै जुन मान्छेले ड्रग्स रेगुलर बेसिसमा लिइरहेको हुन्छ, खाइरहेको हुन्छ, त्यस्ता व्यक्तिलाई चाहिँ चिनी घरिघरि चाहिरहेको हुन्छ। यो स्लो पोइजन जस्तो काम गर्छ अहिले। यो एसिडिक हुन्छ, डाइजेस्ट हुँदैन, पछि विभिन्न किसिमको समस्या निम्त्याउँछ हाम्रो जीवनमा। हेर्नुहोस्, तर हामीले चिनी चाहिन्छ। तपाईँले हेर्नुभयो होला, धेरै गाउँघरकै कुरा गर्ने हो भने यो चिनीले के गर्छ भन्दाखेरिमा धेरै मान्छे चिया धेरै खान्छन्, घरिघरि चिया खान्छन्, अनि भन्छन् कि म त चिया बिना बाँच्नै सक्दैन, सम्भवै छैन, धेरै साथीहरूले भन्छन् हैन। तर हामीले त्यसमा के बुझ्नु जरुरी छ भन्दाखेरिमा कि त्यो मान्छेले चिया खाएको होइन कि त्यो मान्छेले चिनीको आवश्यकता भएन। जसरी जसरी हामी चिनी बढाउँदै जान्छौँ त्यसरी हाम्रो शरीरको के हुन्छ भन्दाखेरिमा एडप्ट गर्ने जुन प्रक्रिया हुन्छ, त्यसलाई जुन शोषित गर्ने ताकत हुन्छ त्यो बढ्दै जान्छ, एक्स्ट्रा हुँदै जान्छ, बढ्दै जान्छ, बढ्दै जान्छ। जसको कारणले गर्दा के हुन्छ भन्दाखेरिमा तपाईको जीवनमा त्यो इच्छाहरू बढ्दै जान्छ, बढ्दै जान्छ, बढ्दै जान्छ। इच्छाहरू बढ्न लागेपछि के हुन्छ कि हामी खाना पाएनौँ भने रिस उठ्छ। रिस उठेपछि हामी के गर्छौँ? निश्चित हामी झगडा गर्छौँ, गाली गर्छौँ, चाहिने नचाहिने शब्द बोल्छौँ, जसले गर्दा कसले गरायो त? चिनीले गरायो। अब यदि मानव बुहारी र सासूमा कुरा चलिरहेको छ भने अब बुहारीले भन्छ थिय मेरो बुहारी सासू त एकदमै नराम्रो, खत्तम छ। बुहारी हो भने सासूले भन्छ थिय मेरो बुहारी चाहिँ एकदमै नराम्रो छ। किन भन्दाखेरि यो चिनी जुन छ नि हाम्रो मेन्टल दिमागमा गएर असर गर्छ र त्यस्तै किसिमको त्यसले वातावरण बनाउँछ, जसले गर्दा हामी चिनीको कम प्रयोग गरौँ। अर्को चिज छ नुन, व्हाइट सल्ट, जसलाई चाहिँ वैज्ञानिक नाम चाहिँ यसको सोडियम क्लोराइड, NaCl। सोडियम क्लोराइडको खासियत के हुन्छ भन्दाखेरिमा यो एउटा यस्तो खाद्य वस्तु हो जुनले मान्छेले बिमारी गर्नमा एकदमै ठुलो हात हुन्छ। त्यसै तपाईँ कुनै पनि चिज खानुभयो, त्यो राम्रो पनि त्यसभित्र गुण हुन्छ र नराम्रो गुण पनि त्योभित्र हुन्छ। त जुन चिज हाम्रो शरीरलाई बिमारी गर्नमा हेल्प गर्छ, मद्दत गर्छ नि, नुन खाइदियो, यो व्हाइट सल्ट लिइसकेपछि त्यो खाइसकेपछि के गर्छ भन्दाखेरिमा यो नुनले के गर्छ भन्दाखेरिमा हाम्रो शरीरभित्रको जुन विकार वस्तु हुन्छ त्यो दिशाबाट, पिसाबबाट, पसिनाबाट, माध्यमबाट जुन बाहिर आउनु पर्ने थियो यसलाई आउनबाट रोक्छ, आफूमा अवशोषित गरेर शरीरभित्रै स्टोर गर्छ, जसले गर्दा मान्छेलाई बिमारी बढ्छ। जसको कारणले गर्दा हामी व्हाइट सल्ट खानुभन्दा पनि हामीले यो के भन्छ सेधा नमक, रक सल्ट लिनु जरुरी छ, जुन चाहिँ तपाईँको डिएक्सनले चाहिँ मलेसिया, आई थिङ्क मलेसियामा चाहिँ लन्च गरिसकेको छ र आउने 1-1.5 महिनामा तपाईँको इन्डियामा पनि यो रक सल्ट लन्च हुँदैछ। रक सल्टको प्रयोग गर्नु, रक सल्टलाई के भन्छ पोटेसियम क्लोराइड, यो दुटैमा फरक के छ? यसले विकार वस्तुलाई शरीरभित्र सोसेर राख्छ, निस्किन दिँदैन, र पोटेसियम क्लोराइड यदि हामीले सेवन गर्ने हो भने, रक सल्ट यदि सेवन गर्ने हो भने
त्यसले के गर्छ हाम्रो शरीर भित्र भएको विकार वस्तुलाई दिशाबाट पिसाबाट शरीरदेखि बाहिर निकाल्नमा मद्दत गर्छ, जसले गर्दा रक सल्टको प्रयोग गरौँ। यो हाम्रो हातमा छ, हामी गर्न सक्छौँ। त्यसैगरी रिफाइन्ड अयल टिभीमा देखाउँछ मुटुको लागि राम्रो, यसको लागि राम्रो, उसको लागि राम्रो, तर वास्तवमा यदि हेर्ने हो भने रिफाइन्ड अयलले कुनै पनि चिजको लागि राम्रो हुँदैन। तपाईले खाना पकाउनलाई सजिलो हुन्छ, सस्तोमा पाइन्छ, धेरै पाइन्छ, तपाईको हरेक कामकाजमा एकदम सहयोग पुर्याइरहेको छ, जसले गर्दा हामीले राम्रो लाग्यो। हेल्थको हैसियतले यदि हेर्ने हो भने यो रिफाइन्ड अयल, रिफाइन्ड चिजले तपाईको हेल्थमा, तपाईको जीवनमा कुनै पनि किसिमको राम्रो इफेक्ट देखाउँदैन, राम्रो असर देखाउँदैन। जसले गर्दा यस्ता चिजबाट हामी आफूलाई बचाउनु जरुरी छ, आफ्नो परिवारलाई बचाउनु जरुरी छ। दुनियाँलाई बचाउनु भन्दा पनि आफ्नो परिवार बचाउनु जरुरी छ। पहिलो नम्बरमा आफ्नो फ्यामिलीलाई हामी सेक्युर गर्न जरुरी छ। त्यसपछि अन्यलाई हामीले बल्ल सल्लाह सुझाव दिने। आफ्नो परिवार बचाउन सक्षम भएन भने हामीले दिएको सल्लाह सुझावलाई पनि मान्ने गर्दैन समाजले, जसले गर्दा आफ्नो परिवार बचाउनु बहुत जरुरी छ। जसको कारणले गर्दा हामी यस्ता चिजबाट आफूले बचाउँ र यी सबै कुरा खाएर म हेल्दी हुन्छु भनेर हाम्रो सोच छ नि, बानी नै सुधार्दैन भनेर हाम्रो जुन सोच छ नि, त्यो यदि हामी गर्यो भने स्वास्थ्य पाउन अलि गाह्रो हुन्छ। या जुन हिसाबले हामी हेल्थ खोजिरहेको छौँ त्यो हिसाबले सायद नपाउन सकिएला। त्यसैगरी अर्को चिज छ यो मैदा, गहुँबाट तयार पारिएको एक विशेष किसिमको यो पिठो मैदा हामी जसलाई भन्छौँ, यो पनि तपाईको हेल्थको लागि एकदमै हानिकारक हुन्छ, एकदमै पोइजन हो, बुझ्नुस्, एकदमै पोइजन। यसमा गुलेटिन नामको एउटा तत्व पाउँछ जुन तपाईको चिपचिपाहट हुन्छ, चेपचेप हुन्छ। यसको खासियत के हुन्छ कि यो मैदालाई जब हामी पानी मिक्स गरेर जब यसलाई गुच्छौँ त्यसमा के हुन्छ यो मतलब रबर जस्तै तन्किन्छ। यसमा फाइबर नभएको कारणले गर्दा यो डाइजेस्ट हुँदैन चाँडै। तर यो देख्दाखेरिमा आकर्षक देखिन्छ, राम्रो देखिन्छ। हेल्थको लागि भनेपछि यो एकदमै राम्रो छैन। स्वास्थ्यको लागि भन्ने कुरामा गर्ने भने यो चाहिँ तपाईको राम्रो छैन, हेल्थको लागि बिल्कुलै राम्रो मान्दैन मैदा। यस्ता चिजबाट हामी आफूले बचाउँ, आफ्नो परिवारले बचाउँ। यस्ता चिज जोड्दै गयो अनि स्वास्थ्यको कामना गर्दै गयो भने मलाई लाग्छ कि त्यसरी चाहिँ गाह्रो होला, त्यो सम्भव नहोला जुन हामीले सोचिरहेको छ। त्यसैगरी घी, अहिले मार्केटमा सिन्थेटिक घीहरू धेरै आइरहेको छन्, नाम ब्रान्ड चेन्ज गरेर। त यस्ता चिजबाट पनि आफूले बचाउनु जरुरी छ। सकेसम्म घी नखाएकै ठिक, कुनै जरुरी छैन घी खानुपर्छ भन्ने छैन। किन भन्दाखेरिमा घीमा कुनै पनि त्यस्तो चिज तपाईले पाउनुहुन्न जुन तपाईको खानपानमा या तपाईको प्रोडक्टमा पाउँदैन। अहिले हामी प्रोडक्टको कुरा नगरौँ, त घी हामी त्याग्नु जरुरी छ। साना हाम्रो बानी जुन छ नि, सानो हेबिट, यो सानो हेबिट जुन हुन्छ नि तपाईको जिन्दगीमा एकदमै ठुलो परिवर्तन लिएर आउँछ। धेरै साथीहरूले यो कुरा लाग्छ यो सानो कुरा चेन्ज गरेर के हुन्छ र, के पनि हुँदैन नमान्नु साथी। तपाईले एउटा कुरा याद राख्नु होला, एउटा ठुलो साइकलको टायर, ठुलो गाडीको टायरमा पुरै टायर पञ्चर हुँदैन। एउटा सानो किलले, एउटा सानो काटीले एक ठाउँमा पञ्चर गर्छ र पुरा टायरको जीवन बर्बाद हुन्छ। त्यसै यो सानो चिजले तपाईको एक ठाउँमा गएर पिङ गर्छ र तपाईको पुरा जीवनलाई तहस-नहस बनाइदिन्छ। एउटा सानो कुरामा हामी ध्यान दिनु बहुत जरुरी छ। अब यी सब त गरिसक्यौँ, सब खाइ पिइसक्यौँ, हामी सब गरिसकेछौँ। यसमध्ये अब यो एउटा मेरो माझ एउटा एकदमै सुन्दर महिला हुनुहुन्छ र त्यसको साइडमा केही कुरा लेखे, तपाईहरुले पनि त्यसलाई क्लियर देख्नुस्। यो जति पनि चिज हामीले बाहिरी मार्केटदेखि लिएर आउँछौँ, बाहिरी बजारदेखि लिएर आउँछौँ, सेम्पू भयो, हेयर स्प्रे भयो, आई सेडो भयो, त्यसपछि बुल्स भयो, फाउन्डेसन भयो, परफ्युम भयो, नेल वर्निस भयो, यो सब चिजमा त्यहाँ तल के लेखेको छ भन्दाखेरिमा यदि कुनै पनि चिज लिंक गरिएको छ, त्यहाँ हेर्नुस् लिंक क्यान्सल गरेछ। अर्को चाहिँ एउटा ब्लू कलरमा छ जुन तपाईको, त्यसले तपाईको जीवनमा के गर्छ भन्दाखेरिमा बच्चा पैदा गर्न शक्ति जुन हुन्छ हाम्रो मान्छेको शरीरमा हुन्छ, पुरुष या महिलामा, त्यसलाई घटाउँछ। र जुन तपाईको पिङ्क कलरले लेखिएको छ त्यसले के गर्छ भन्दाखेरिमा त्यसले तपाईको जीवनमा क्यान्सर निम्त्याउँछ। र अहिले हाम्रो समाजमा सबभन्दा बढी प्रचलनमा रहेको चिजको नाम हो परफ्युम। परफ्युम छिस गर्छौँ नि हामीले, छिस गरे अनि हिँड्दियो। केटा कहाँ हिँड्यो, केटा ससुराली हिँड्यो, कोही मेला हिँड्यो, कोही बजार हिँड्यो, कोही कहाँ हिँड्यो, कोही कहाँ हिँड्यो है। हाम्रो दिदीबहिनीहरू पनि त्यो प्रयोग गर्नुहुन्छ, कोही बजार जानलाई, कहीँ सपिङ जानलाई, कहीँ मतलब दुईया काम हुन्छ, हाम्रो एउटै काम छैन। यो अब परफ्युममा हेर्ने हो भने परफ्युम कम से कम 250
अलग अलग किसिमको केमिकललाई मिक्स गरेर तपाईँको पर्फ्युम बनाउँछ, त्यो सेन्ट बनाउँछ। र त्यो पर्फ्युम लगायो भने के गर्छ भन्दाखेरिमा स्पर्म ड्यामेज साफ साफ त्यहाँ लेखिएको छ। त्यसै क्यान्सर पनि ल्याउँछ, हार्मोनलाई पनि यसले असर गर्छ, अर्गन इरिटेसनमा समस्या आउँछ। यी जति पनि हामीले कस्मेटिक प्रोडक्टहरू लिइरहेको छौँ, यो सबले तपाईँको स्वास्थ्यमा एकदमै नराम्रो असर गरिरहेको हुन्छ, एकदमै मतलब खतरनाक असर गरिरहेको हुन्छ, जुन हामीलाई थाहा हुँदैन। एक दिनमा 2 दिनमा केही पनि देख्दैन, तर यो लगातार गर्दै जाने हो, गर्दै जाने हो, गर्दै जाने हो, गर्दै जाने हो भने यस्तो देखिन्छ कि तपाईँ अछङ्ग पर्नुहुन्छ, अचम्म पर्नुहुन्छ। तपाईँले विश्वासै हुँदैन कि यसले हुन सक्छ। पर्फ्युम नराम्रो चिज होइन, पर्फ्युम अहिलेको जमानामा पनि राम्रो पाउँछ, तर त्यो तपाईँको जुन फुल हुन्छ नि, फुलको जुन प्वाखहरू हुन्छ त्यसबाट तयार पारिन्छ, तर त्यो बहुत महँगो पर्छ, महँगो पर्छ। तर अहिले केमिकलको जमानामा वैज्ञानिकले दुनियाँभरिको रिसर्च अनुसन्धान गरेर त्यही चिजहरू केमिकलको माध्यमले तयार गरे, जुन सस्तोमा हामी पाउँछ, र त्यसले भविष्यमा गएर एकदमै ठुलो नुकसान गर्छ। खानपानबाट त बिगार्यौँ, यो चिजहरूबाट पनि आफ्नो जीवन हामी बिगारिरहेको छौँ। हेर्नुहोस्, यो आज तपाईँले विचार गर्नुपर्छ, आज डिसिजन लिनुपर्छ के गर्ने के नगर्ने। भन्छ नि, जिन्दगी बदल्नलाई जीवनभरि समय छ, तर समय बदल्नलाई दोस्रो पटक जन्म पाइँदैन हामीले। के छ, यही छ, यही जीवनमा सब थोक गर्नु छ, र हामीले यी साना साना कुरामा ध्यान दिनु जरुरी छ। यस्ता सम्पूर्ण काम गरेर के तपाईँ स्वास्थ्य पाउन सक्नुहुन्छ त? अभियसली नै। यस्तो खानपान यदि हामीले खायो भने के यसले असर गर्दैन त? अभियसली यस, गर्छ। यदि यस्तो गलत खानपान, गलत चिजको प्रयोग गर्यो भने के हाम्रो स्वास्थ्यमा असर गर्दैन त? गर्छ, 100% गर्छ। कुनै शङ्कै छैन कि त्यसले असर गर्दैन, गर्छ। के असर हुन्छ त? पहिलो नम्बरमा पेट पोल्नु, 1 नम्बरमा। अहिले नेपालकै राष्ट्रिय रोग भनेर हामी चिन्छौँ नि, ग्यास्ट्रिक भनेर, पेट पोल्नु भनेको पहिलो नम्बर है। यो गलत खानपान खायो भने यस्तो किसिमको लक्षण देखिन्छ, यस्ता साना साना सिम्पटम्सहरू देखिन्छ, हामी देखिरहेको हुन्छौँ, बुझिरहेको हुन्छौँ है। तर हामी सुध्रिरहेको छैनौँ, आफ्नो बानी व्यवहार सुधारिरहेको छैनौँ। हामी सुध्रिनु जरुरी छ, बानी व्यवहारलाई चेन्ज गर्नु जरुरी छ। 1 नम्बरमा पेट पोल्नु। दोस्रो नम्बरमा छाती पोल्नु। यो समस्याहरू हाम्रो नेपालमा लगायत विश्वभरि नै फैलिएको छ, सम्पूर्ण धेरैलाई समस्या छ, तर मान्छे कहाँ छन्, आफ्नै बानी व्यवहारमा मस्त छन्, उनलाई फुर्सद छैन त्यो चिज विचार गर्नले। बस हामीलाई एउटै चिजमा फुर्सद छ, डाक्टरकोमा गयो, मेडिसिन ल्यायो, 2 दिन खायो, अरू फाल्यो, यहीसँग हामीले फुर्सद छ, अन्य कुनै पनि कुरामा हामीले फुर्सदमा अहिले आइरहेको छैनौँ। तर यदि यस्तै रहने हो भने, यस्तै जीवन रहने हो भने एक दिन बहुत ठुलो समस्या हाम्रो जीवनमा हुन सक्छ। त्यसै गरी कमजोरीको समस्या हुनु, धेरै साथीहरू यस्ता छन्, एक तल्ला सिडी चढ्न पर्यो भने स्यास्या गर्छ, काम गर्न पनि स्यास्या गर्छन्, दिनभरि काम गर्न गाह्रो, सिडी चढ्न गाह्रो, घरको काम गर्न पनि गाह्रो, सानो सानो काम गर्दा पनि थकाइ लाग्ने, सुत्न मन एकदमै लाग्ने, सुतेपछि उठ्न मन नलाग्ने, यस्ता सम्पूर्ण किसिमका समस्याहरू हामी भोगिरहेको छौँ। कारण के त? त्यही गलत खानपानले गर्दा जस्तो भइरहेको छ। त्यसै गरी टाउको दुख्नु, अहिले हेडेकको समस्या धेरैलाई छ, धेरै मान्छेलाई यो हेडेकको समस्या छ। कसैले 2-4 शब्दको कुरा गर्ने भने टाउको दुखिरहेको छ भन्छ, या पहिलेदेखि टाउको दुखिरहेको छ भन्छन्, या नर्मल्ली जेनरली टाउको दुखिरहेको छ, किनकि सुरुदेखि नै हाम्रो जीवनमा के छ, गलत खानपान, गलत चिज हाम्रो जीवनमा, त्यो चिज हामीले बसालिसकेका छौँ, जसको कारणले गर्दा के भइरहेको छ भन्दाखेरिमा, त्यो गलत चिजको कारणले गर्दा, गलतको चिजको कारणले गर्दा के भइरहेको छ भन्दाखेरिमा तपाईँको त्यो हामी टाउको दुखिरहेको छ। अब टाउको दुख्यो भन्दैमा हामी हस्पिटल जान्छौँ, डाक्टरलाई भन्छौँ, डाक्टरले मेडिसिन दिन्छ, खान्छौँ, एकछिन केही समयसम्म त्यो राम्रो हुन्छ, राहत हुन्छ, पछि गएर के हुन्छ भन्दाखेरिमा फेरि त्यस्तै हुन्छ। तर हामी कन्टिन्युअसली आफूलाई सुधार्दैनौँ, जसले गर्दाखेरिमा आफ्नो बानी सुधार्यो भने यो टाउकोको समस्या आफै अटोमेटिक ठिक भएर आउँछ। त्यसै गरी कब्जियतको समस्या, यो फोटो एकदमै ध्यानले हेर्नु होला साथी। यो मान्छे बिचारा आफ्नो दिनभरिमा जति काम गर्दैन, जति मेहनत गर्दैन नि, त्योभन्दा धेरै मेहनत आज यहाँ गरिरहेको छ। र यहाँ लाइभ जुड्नु भएको धेरै साथीहरू यस्तो हुनुहुन्छ होला, या धेरै मान्छे तपाईँको गाउँमा, घरमा, समाजमा, तपाईँको आफ्नै घरमा पनि यस्तो समस्या भएको मान्छे तपाईँले भेट्नुभयो होला या छन्। कि दिनभरिमा जति मेहनत, जति काम गर्नु हुँदैन, त्योभन्दा धेरै मेहनत, त्योभन्दा धेरै काम चाहिँ हामी आफ्नो जीवन,
टोयलेटमा गर्नु परिरहेको छ। किन त? कब्जियत भयो। किन भयो त? हामीले मैदावाला चीज धेरै सेवन गर्यौं या हामीले फाइबरवाला खाना कम खायौं, बिना फाइबरको खाना धेरै खायौं, जसको कारणले गर्दा के भयो भन्दाखेरिमा तपाईको जीवनमा यी समस्याहरू देखिए, आयो। जसको कारणले गर्दा धेरै मान्छेको जिन्दगीमा तनाव पैदा भइसकेको छ र यस्तै कब्जियतको समस्या लगातार रह्यो भने उसलाई हार्ट एटेक हुने चान्सेस एकदमै धेरै हुन्छ। किन जब हामी अत्याधिक फोर्स गर्छौँ भने हाम्रो ब्लड प्रेसर बढिहाल्छ। र तपाईँले सुन्नुभयो होला पनि धेरै मान्छे टोयलेट गयो र टोयलेटमै हार्ट एटेक भएर मर्यो। यो कारण के ताखेरिमा त्यही साना-साना चिज हुन्, साना-साना बानी व्यवहार हुन्। यदि त्यो चिज हामीले सुधार्न सक्यो भने हामी हेल्दी लाइफ पाउन सक्छौँ। यदि सक्दैनौँ भने स्वस्थ जीवनको कल्पना गर्नै गाह्रो छ। त्यसैगरी मोटापाको शिकार। अहिले मान्छे मोटो भइरहेको छन्। मोटोमा पनि कस्तो मोटो त? पेट मात्रै यत्रो ठुलो भएको। मोटो त मोटो, कस्तो मोटो त? पेट मात्रै ठुलो भएको। र भगवानले मानिसको साइज त फिक्स गरेछ। हातको साइज त फिक्स छ हाम्रो। यो हात जुन हाम्रो छ, यो हातको साइज त फिक्स छ। अब यो हातको साइज फिक्स भएपछि के हुन्छ भन्दाखेरिमा तपाईँको जीवनमा के हुन्छ कि पेट ठुलो भएपछि दिशा गरेपछि हात धुनै गाह्रो। धेरैले समस्या छ। धेरै मान्छेले तनावमा छन्। पेट बढिरहेको छ किनकि गलत खानपान हामीले खाइरहेको छौँ। जुन खाना पचिरहेकै छैन, डाइजेस्ट नभएपछि दिशा भइरहेको छैन। दिशाको विकार खाना शरीरभित्र सडिरहेको छ र त्यो हाम्रो शरीरलाई नोक्सान गरिरहेको छ। त्यसले गर्दा हामी सही खानपान गर्नु जरुरी छ। त्यसैगरी कुपोषणको शिकार। कुपोषण धेरै खाएर पनि हुन्छ, खानै नखाएर पनि हुन्छ। बुझ्नु जरुरी छ। धेरै साथीहरू यस्ता छन्, होइन सर म त घरमै खान्छु, बाहिरको केही पनि खाँदैन, केही पनि एकजात केही खाँदैन। त्यस्ता व्यक्तिले पनि कुपोषण हुन्छ। एकदमै खाइरहेको भने पनि व्यक्तिले कुपोषण हुन्छ। या फेरि खाना पाउँदै नपाएको व्यक्तिले पनि कुपोषण हुन्छ। यो 3 स्टेजमा नै कुपोषण हुने चान्सेस एकदमै धेरै हुन्छ। जसको कारणले गर्दा हामी के बुझ्नु जरुरी छ कि गलत खानपानले आज कुपोषणको शिकार भइरहेको छ। शरीरको उचित विकास भइरहेको छैन, दिमागको उचित विकास भइरहेको छैन, हाइट हिसाबको तौल भइरहेको छैन, विभिन्न समस्याहरू छन्। त्यसैगरी बच्चाहरूमा हेर्ने हो भने उमेर अनुसारको तपाईँको तौल बढिरहेको छैन। उमेरको हिसाबले उहाँहरूको के भइरहेको छैन त? तौल भइरहेको छैन, ग्रोथ भइरहेको छैन। त्यसैगरी बच्चाहरूमा विभिन्न किसिमका समस्याहरू देखिरहेको छ। विभिन्न चिजहरू छन्, विभिन्न कार्यतत्त्वहरू छन्। जसमध्ये माथि उल्लेख गरिएका केही चिजहरू छन्। त्यसैगरी एउटा भिडियो उहाँसँग क्लिप छ, कृपया यसलाई ध्यानपूर्वक सुनौँ। भिडियो प्ले भएन, सरी अगाडि बढौँ, यो प्ले भइरहेको छैन। पाइल्सको समस्या। पाइल्सको समस्या पनि एकदमै जोरदार अहिले हाम्रो समाजमा बढिरहेको छ। किन? गलत खानपान। गलत खानपान खायो भने पाइल्सको समस्या हुने एकदमै जनरल कुरा हो। र यो पाइल्सको समस्या भयो भन्दैमा हामी सर्जरी गराएर यो यस्तो गरेर उस्तो गरेर केही हुनेवाला छैन। तपाईँ सर्जरी गराउनुहोस्, 2 दिन, 4 दिन, 10 दिन, 1 महिना, 1 साल, 1.5 साल, 2 सालपछि फेरि हुन्छ। यो एउटा यस्तो समस्या हो जुन चाहिँ गलत खानपानको कारणले गर्दा हाम्रो जीवनमा आउने गर्दछ। गलत खानपान जबसम्म हामी सुधार्दैनौँ तबसम्म पाइल्सको समस्या। धेरै मान्छेले सोच्छन् पाइल्स भयो भने अपरेसन गराइदिने, सर्जरी गराइदिने। कति गराउने? 1 पटक, 2 पटक, 3 पटक, 4 पटक या 5-5, 6-6 पटक सर्जरी गराएर मान्छे फेरि पीडित छन्, ठिक भइरहेको छैन। किन कि यो खानपानमा चाहिँ हामीले सुधार गरिरहेको छैनौँ। सर्जरी मात्रै गरेर हुने होइन कि खानपानमा पनि हामी ध्यान दिनु बहुत जरुरी छ। त्यसैगरी महिला दिदीबहिनीहरूमा महिनावारीको समस्या हुन्छ, मेन्सुरेसनको प्रब्लम हुन्छ, एकदमै ठुलो समस्या यो। अहिले हेर्ने भने लगभग 85% महिलाहरूको जीवनमा यो समस्या चाहिँ हामी देख्न पाउँछौँ। महिनावारी हुँदाखेरिमा अत्याधिक दुखाइ हुनु, पेनफुल, दुखाइ एकदमै भयङ्कर दुखाइ हुन्छ। मेडिसिन लिन्छन् धेरै दिदीबहिनीहरूले। त्यसैगरी तपाईँको कालो ब्लड आउनु महिनावारीको समयमा या एकै महिनामा 2-3 पटक, 4 पटक महिनावारी हुने, 4 महिना, 5 महिना, 6 महिनासम्म हुँदै नहुने, धेरै ब्लिडिङ हुने, कालो ब्लिडिङ हुने, ब्लिडिङ हुँदाखेरिमा चोक्टा आउने, अनि ढाड कम्मर एकदमै झर्ने जस्तै महसुस हुने महिनावारी हुँदाखेरिमा। यो सब समस्या कसरी आयो त? गलत खानपानले गर्दा आयो।
अब यो समस्याको लागि हामी डाक्टरकोमा जान्छौँ, डाक्टरले दबाई दिन्छ, खान्छौँ, मिस भएपछि उम्केपछि हामी त्यो बिर्सिन्छौँ, फेरि अर्को महिनामा फेरि त्यही समस्या आउँछ र हामी सुध्रिन्नौँ फेरि। त्यसै गरी चिन्तित हुनु, धेरै मान्छेले डिप्रेसनमा गइरहेको छ, तनाव बढिरहेको छ, स्ट्रेस बढिरहेको छ, किनकि गलत खानपानले गर्दा। किन भन्दाखेरिमा कुनै पनि चिज जस्तै कुनै पनि काम यदि कसैलाई मन पर्दैन र त्यसमाथि त्यो काम हामीले गर्यो भने त्यो मान्छे दुखी हुन्छ, कुनै पनि व्यक्ति होस्। त्यस्तै हाम्रो शरीरलाई जुन चिज मन पर्दैन, हाम्रो शरीरले जुन चिज मन पराउँदैन, त्यही काम हामी लगातार गरिरहेको छौँ। त हाम्रो शरीर पनि के हुन्छ त? दुखी हुन्छ, पीडित हुन्छ। जसको कारणले गर्दा के भइरहेको छ भन्दाखेरिमा कि हामी चाहिँ यो चिज हामी छोड्नुपर्ने हुन्छ। गलत खानपान छोड्यो भने यो हाम्रो शरीरबाट तनाव, स्ट्रेस आफै घट्न सुरुवात भइहाल्छ। स्ट्रेस दुई किसिमको हुन्छ, तनाव दुई थरीको हुन्छ। एउटा फिजिकल स्ट्रेस हुन्छ, एउटा मेन्टल स्ट्रेस हुन्छ। शारीरिक तनाव र मानसिक तनाव। अहिले गलत खानपान खाएर हामीले शारीरिक तनाव दिइरहेको छौँ, साथै मानसिक तनाव पनि बनिरहेको छ। त्यसै गरी कि यस्तो अवस्थामा हामी स्वस्थ जीवन पाउन सक्छौँ त? यता गलत खानपान, त्यसमा त्यसको लक्षण समस्याहरू हामी पनि देख्यौँ। यस्तो हुँदा हुँदै कि अब हामी हेल्दी लाइफ पाउँछौँ त? आफूलाई क्वेसन गर्नु आज आएर, आज आफैले सोध्नुहोस् के हामी यस्तो जीवन पाउन सक्छौँ त? सम्भव छ मेरो लागि पाउँछ या पाइँदैन भन्ने कुरा हामी विचार गर्नु जरुरी छ। सोच्नुहोस्, एकपल्ट आफूलाई क्वेसन गर्नुहोस्, सोध्नुहोस् आफूलाई कि म पाउन सक्छु त यस्तो जीवन? सम्भव छ त? छ कि छैन भन्ने कुरा हामी बुझ्नु सक्छौँ। यदि वास्तवमै विचार गर्ने भने यस्तो अवस्थामा स्वस्थ जीवन पाउन हामी सक्दैनौँ, गाह्रो छ। स्वस्थ जीवन पाउन के गर्नुपर्छ? सिम्पली स्वस्थ जीवन पाउन हामी के गर्नुपर्छ? यदि क्वेसन कसैले गर्छ भने यसको सिम्पल जवाब के छ भन्दाखेरिमा स्वस्थ जीवनको लागि हामी आफ्नो जीवनशैलीलाई बदल्नुपर्छ। स्वस्थ जीवनको लागि हामी हाम्रो जीवनशैली बदल्नु पर्छ। के तपाईँ तयार हुनुहुन्छ? तयार हुनुहुन्छ भने हामी अगाडि बढ्छौँ। पौष्टिक तत्त्वले भरिपूर्ण भएको खाना हामीले खानुपर्छ। पौष्टिकताले भरिएको खाना हामीले खानुपर्छ। प्राकृतिक भोजन जति धेरै सकिन्छ त्यो हामीले सेवन गर्नुपर्छ। प्राकृतिक भोजन खानु बहुत जरुरी छ। यदि यस्ता खानपान खायो भने हामी हेल्दी लाइफ पाउन सक्छौँ। आर्टिफिसियल खाना, कृत्रिम खाना जति छन् त्यसलाई जति सकिन्छ त्याग गरौँ। प्राकृतिक खाना जति सकिन्छ जोडौँ, जति सकिन्छ आफ्नो जीवनमा एड गरौँ र कृत्रिम खाना जति सकिन्छ त्यसलाई त्याग गरौँ। यो काम यदि हामीले गर्ने हो भने हामी स्वस्थ जीवन एकदमै सजिलै पाउन सक्छौँ। अब पौष्टिक तत्त्वले भरिपूर्ण खानाको रूपमा चिनिने, पुरा दुनियाँमा पौष्टिक तत्त्वले भरिएको चिनिएको खाना तर आम मान्छेको नजरमा नभएको, हरेक मान्छेको नजरमा नरहेको, तर डाक्टर लिम स्युजिनले चाहिँ पुरा दुनियाँको लागि वरदानको रूपमा त्यो चिजलाई ल्याएर दिए। त्यसलाई जडीबुटीको राजा र पोषक तत्त्वको खजाना भनेर भनिन्छ। त डाक्टर लिम स्युजिनको लागि ग्रेट पर्सनालिटी, सल्युट छ सर, सलाम छ उहाँलाई। र उहाँको लागि तपाईँ जहाँ हुनुहुन्छ एकपल्ट जोरदार ताली अवश्य बजाउनु होला। एकदमै महान व्यक्ति हुनुहुन्छ उहाँले। यस्तो चिज पुरा दुनियाँ, पुरा संसारको लागि वरदानको रूपमा ल्याएर दिनुभयो। एकदमै मतलब हामी लक्की छौँ कि हामी डिएक्सनमा छौँ। हामी सब भाग्यमानी छौँ कि हामी डिएक्सनमा छौँ। यति राम्रो प्रोडक्ट, यति राम्रो फाउन्डर अरू दुनियाँमा कहीँ पनि छैन। त डाक्टर लिम सलाम, उहाँ सरलाई सलाम छ। ग्रेट पर्सनालिटी र म धन्यवाद पनि दिन चाहन्छु कि उहाँले यत्रो राम्रो प्रोडक्ट हाम्रो जीवनमा ल्याएर जोड दिनुभयो। डाक्टर लिम स्युजिन उहाँको लागि चाहिँ एकदमै जोरदार ताली हुनु जरुरी छ। किनकि उहाँकै कारणले गर्दा आज हामी एक ठाउँमा जुट भइरहेको छौँ, एक ठाउँमा भेला भइरहेको छौँ। एउटा जुम मिटिङमा हामी एक आपसमा बोलिरहेको छौँ, चिनजान भइरहेको छ, एक आपसी समझदारी भइरहेको छ। अन्यथा हामी कहाँ को छौँ, को कहाँ छ भन्ने कुराको भेटै हुन्थेन। उहाँ एकदमै ग्रेट पर्सनालिटी, उहाँलाई एकदमै सलाम छ सर, नमस्कार छ। उहाँले दिनुभयो ज्ञानोडर्मा लुसिडम। पहिलो नम्बरमा उहाँले चाहिँ हाम्रो जीवनमा जोड दिनुभयो ज्ञानोडर्मा लुसिडम। ज्ञानोडर्मा के भन्दाखेरिमा र स्पाइरुलिना, यो दुई चिज बहुत महत्त्वपूर्ण छन्। अब ज्ञानोडर्मा लुसिडम र स्पाइरुलिना हाम्रो दैनिक जीवनमा चाहिने पोषक तत्त्वले भरिएको एक किसिमको खाना हो। हाम्रो दैनिक जीवनमा चाहिने र पोषक तत्त्वले भरिएको यो खाना हो। यो कुनै दबाई होइन, यो कुनै दबाई होइन, यो हाम्रो दैनिक जीवनमा, दैनिक भनेको डेली डेली डेली, प्रत्येक दिन एभ्री डे, हरेक दिन हामीलाई चाहिन्छ यो चिज। हरेक दिन चाहिन्छ, यो खाना हो र यसमा
पौष्टिकता भरिपूर्ण मात्रामा छ, जुन हाम्रो शरीरले चाहिन्छ त्यति मात्रामा भरिपूर्ण मात्रामा पौष्टिक तत्वले भरिएको यो खाना हो। ग्यानोडर्मा लुसिडमको फाइदा, यसले के फाइदा गर्छ भन्दाखेरिमा लामो जीवन बाँच्नमा हामीले मद्दत गर्छ। यदि हामी ग्यानोडर्माको सेवन गर्ने हो भने हामी लामो जीवन पाउन सक्छौँ। यदि हामी लगातार ग्यानोडर्मा सेवन गर्ने हो भने इम्युनिटी पावर हाम्रो बढाउँछ, रोगसँग लड्ने शक्ति बढाउँछ, रोगसँग लड्ने पावर बढाउँछ र यसमा मेडिसिनल गुण भएको कारणले गर्दा यसले हाम्रो शरीरमा ट्रिटमेन्ट गर्नमा पनि मद्दत गर्छ। यो हरेक उमेरको मान्छेलाई राम्रो गर्छ। कुनै पनि उमेर एजको मान्छे छ त्यसलाई राम्रो गर्छ। कुनै पनि एज मान्छे, कुनै पनि एज उमेरको मान्छे, जस्तै बच्चालाई पनि हुन्छ, युवा युवतीलाई पनि हुन्छ र एडल्टलाई पनि हुन्छ, वयस्क अवस्थामा पनि खान मिल्छ, साथै बुढेसकालको मान्छेलाई पनि खान मिल्छ, हेल्दीलाई पनि खान मिल्छ, अनहेल्दीलाई पनि खान मिल्छ। हेल्दीले खायो भने हेल्दी हुन्छ, अनहेल्दीले खायो भने हेल्दीतिर आउँछ। यो प्रोडक्ट एकदमै बेस्ट छ। ग्यानोडर्माको यसले कुनै पनि मेडिसिनल औषधिको मतलब उ गर्दैन। ग्यानोडर्माले कुनै पनि औषधीय कुराको बारेमा हामीलाई भन्दैन कि म औषधि हो, यो औषधि हो भनेर कुनै पनि किसिमले ग्यानोडर्माले भन्दैन। यो औषधिले भरिएको किसिमको खाना हो। जस्तै हाम्रो घरमा किचनमा हामीले बेसार प्रयोग गर्छौँ, लसुन प्रयोग गर्छौँ, अदुवा प्रयोग गरिन्छ, ल्वाङ प्रयोग गर्छौँ, टिमुरको प्रयोग गरिन्छ। यो सब के हो त? एक किसिमको आयुर्वेदिक प्रोडक्ट हो, आयुर्वेदको बाट आएको चिज हो। तर हाम्रो पुर्खाले, हाम्रो बाबुबाजेले यस्ता चिज खान सिकाएका थिए कि ल्वाङ खानुपर्छ, पुदिना खानुपर्छ, टिमुर खानुपर्छ, अदुवा खानुपर्छ, बेसार खानुपर्छ, लसुन खानुपर्छ, है, लेमन खानुपर्छ, त हामीले खाइरहेको छौँ। तर हाम्रो बाबुबाजेले चाहिँ ग्यानोडर्मा लुसिडमको बारेमा जानकारी नै थिएन उहाँहरूलाई। त्यसले गर्दा उहाँहरूले हामीलाई सिकाउन पाउनु भएन, जसले गर्दा आज हामी चाहिँ यो नयाँ सिकिरहेको छौँ। आफ्नो संतति, आफ्नो बालबच्चालाई, आफ्नो सन्तानलाई यो चिज हामीले सिकाउनुपर्छ कि स्वस्थ जीवनको लागि अदुवा बेसार खाए जस्तै ग्यानोडर्मा पनि हामी आफ्नो जीवनमा रेगुलर बेसिसमा सेवन गर्नु बहुत जरुरी छ। यो हामीले खानु जरुरी छ। यदि बुढेसकालको अवस्थामा बुढेसकाल व्यक्तिहरूलाई यदि ग्यानोडर्मा दिने भने उहाँको शरीरमा ऊर्जा बढाउँछ, ताकत दिन्छ र बच्चाहरूलाई खुलाउने भने बच्चाको चञ्चलता बढाउँछ, बच्चाको एक्टिभनेस बढाउँछ, बच्चा एक्टिभ हुन्छ फिजिकल्ली र मेन्टल्ली बोथ। त्यसै गरी नियमित ग्यानोडर्माको यदि हामीले प्रयोग गर्ने हो भने, सेवन गर्ने हो भने यसले हाम्रो जीवनमा विभिन्न फाइदा गर्छ र यसमा औषधीय गुण भएको कारणले गर्दा औषधिको पनि काम गर्छ र जुन औषधि हाम्रो जीवनमा दैनिक रूपमा चलिरहेको छ त्यो औषधिबाट हुने जुन नुकसान छ, जुन साइड इफेक्ट छ, त्यो साइड इफेक्ट खतम गर्न पनि यसले हामीलाई मद्दत गर्छ। र ग्यानोडर्माले कुनै पनि किसिमको औषधीय दावा नगर्ने भएकोले औषधिको गुण मतलब औषधि हो भनेर यसले उ गर्दैन, दावा गर्दैन। तर यसमा औषधीय गुण भएको कारणले गर्दा हाम्रो शरीरमा यसले ट्रिटमेन्ट गर्छ, उपचार गर्छ। उपचार गर्ने ताकत यसमा रहेको हुनाले हामी यदि लगातार सेवन गर्ने हो भने हाम्रो जीवन के हुन्छ भन्दाखेरिमा एकदमै बेस्ट हुन्छ, राम्रो हुन्छ, हामी हेल्थ पाउन सक्छौँ। यसले काम कसरी गर्छ हाम्रो जीवनमा? पहिलो स्टेपको काम, पहिलो काम यसले के गर्छ भन्दाखेरिमा स्क्यान गर्छ। हामी ग्यानोडर्माको जब सेवन गर्छौँ त पहिलो काम यसले के गर्छ? स्क्यान गर्छ, खोज्छ कि हाम्रो शरीरभित्र कहाँ बिमारी गर्ने चिजहरू लुकेका छन्। किडनीमा लुकेका छ, पेटमा लुकेको छ कि, लिभरभित्र लुकेको छ कि, ब्लडभित्र लुकेको छ कि, कहाँ लुकेको छ, त्यस्तो ठाउँबाट यसले के गर्छ? सेलुलर लेभलमा यसले के गर्छ? खोज गर्छ, खोज्छ। खोजिसकेपछि के गर्छ त? अब यसलाई हाम्रो शरीरबाट बाहिर निकाल्छ। धेरैजना साथीहरूलाई यसैमा समस्या हुन्छ कि ग्यानोडर्मा खाएँ, मलाई एकदमै यस्तो नकारात्मक असर गरिदियो, साइड इफेक्ट गरिदियो, एकदमै पिसाब लगाइदियो, पखाला लगाइदियो भन्ने धेरै मान्छेहरूको कमेन्ट आउँछ। त्यो नकारात्मक होइन, त्यो गलत होइन। यदि तपाईँ ग्यानोडर्मा सेवन गरिराख्नु भएको छ भने, यस्तो कुनै पनि किसिमको लक्षण देखिरहेको छ या देखिएको छ भने तपाईँ एकदमै ध्यान दिनु होला। यो भनेको तपाईँको लागि एकदमै राम्रो अवसर, एकदमै राम्रो चिज हो। यस अवस्थामा हामी सकेसम्म पानी पिउनु जरुरी छ, जति सकिन्छ पानी पिउनुहोस्। जति धेरै पानी पिउँछ त्यति चाँडै त्यो विकार चिज, खराब चिज के हुन्छ त? सफा हुन्छ शरीरदेखि। र त्यो पखाला लाए पनि, युरिन लाए पनि, पसिना आए पनि, घाउ खटिरा देखे पनि त्यो सब शरीरको विकार वस्तु निकाल्ने के हो त? शरीरको एउटा माध्यम हो। जसले गर्दाखेरिमा हामी के ध्यान दिनु जरुरी छ कि यस्तो भयो भने आत्तिन जरुरी छैन। बस पानीको सेवन गर्ने र आफ्नो अपलाइनसँग या आफ्नो सम्बन्धित व्यक्तिसँग जसले ग्यानोडर्माको खाना सल्लाह दियो त्यस्ता व्यक्तिहरूसँग के गर्ने त? काउन्सिलिङ गरिराख्ने, सल्लाह लिइराख्ने, के गर्दा राम्रो हुन्छ, के गर्ने, कसो गर्ने भन्ने कुरामा हामीले सोधपुछ गरिराख्नुपर्छ।
तेस्रो काम गर्छ सन्तुलन। मानिसको जीवनमा जुन पनि क्रियाहरू हुन्छन्, जस्तै भोक लाग्ने, निन्द्रा लाग्ने, सुगर, प्रेसर, ट्राइग्लिसराइड, एचडिएल, एलडिएल, फ्याट, यो जुन चिजहरू हुन्छ हाम्रो शरीरलाई चाहिन्छ, सबै चाहिन्छ। तर कस्तो चाहिन्छ त? सन्तुलित मात्रामा चाहिन्छ, ब्यालेन्स चाहिन्छ। यदि यो ब्यालेन्स भएन भने हामीलाई समस्या भयो। सिम्पली प्रेसर नर्मल हुनुपर्ने हो, अलिकति तलमाथि हुने बित्तिकै समस्या भइहाल्छ। नर्मल भयो भने केही छ, हामी ठिक छौँ। सुगर ब्यालेन्समा छ, हामी ठिक छौँ। अलिकति तलमाथि हुने बित्तिकै हाम्रो जीवनमा समस्या सुरुवात हुन्छ। यो हाम्रो शरीरले के गर्छ भन्दाखेरिमा खाइसकेपछि हाम्रो शरीरको जति पनि क्रियाहरू हुन्छ त्यो सम्पूर्ण क्रियालाई के गर्छ भन्दाखेरिमा अहिले सन्तुलन गर्नमा मद्दत गर्छ। त्यसै गरी तपाईँको चौथो नम्बरमा गर्छ निर्माण, बिल्डिङ फेज आउँछ यसको। हाम्रो शरीरमा खानपानको माध्यमले, मेडिसिनको माध्यमले जुन हामीले लिइरहेको छौँ त्यो माध्यमले हाम्रो शरीरभित्र कुनै पनि किसिमको नकारात्मक असर परेको छ, कहीँ पनि त्यो शरीरभित्र घाउ भएको छ या त्यसले तोडफोड गरेको छ सेलमा गएर भने त्यसलाई रिपेयर र मेन्टेनेन्स गर्नमा पनि ग्याउन्डर्माले मद्दत गर्छ। त्यो रिपेयर र मेन्टेनेन्स भएपछि तपाईँको सेल के हुन्छ भन्दाखेरिमा एउटा हेल्दी सेल बन्छ, स्वस्थ सेल बन्छ। र पाँचौँ काम के हो भन्दाखेरिमा पुनर्निर्माण भनेको रिजेनेरेसन अफ सेल्स, नयाँ नयाँ सेल बनाउनु। यदि तपाईँको शरीरमा बिमार सेल छ भने उसले बिमारै सेल जन्माउँछ र तपाईँ बिमार बनिहाल्नुहुन्छ। यदि तपाईँको शरीरमा स्वस्थ सेल छ, हेल्दी सेल छ, स्वस्थ कोष छ भने तपाईँको स्वस्थ कोषले स्वस्थ कोष नै जन्माउँछ र अर्को स्वस्थ कोषले अर्को स्वस्थ कोष जन्माउँछ। यसको कारणले गर्दा हामी के हुन्छ भन्दाखेरिमा स्वस्थ हुन्छौँ र हामी लामो समयसम्म आजीवन हेल्दी रहन्छौँ, साथै लामो समयसम्म हामी जवान पनि रहन्छौँ। किनकि हेल्दी सेल लामो समयसम्म जवान रहन्छ, विक सेल चाँडै बुढो हुन्छ। हेल्दी सेल लामो समयसम्म जवान रहन्छ, जसको कारणले गर्दा हामी लामो समयसम्म जवान रहनमा पनि ग्याउन्डर्माले के गर्छ त मद्दत गर्छ। त्यसै गरी ग्याउन्डर्माल सिस्टमको अरू के फाइदाहरू छन् त? यसले हाम्रो कोलेस्ट्रोल नियन्त्रण गर्छ र मुटुलाई एकदमै सुरक्षा प्रदान गर्छ, अरू अट्याकबाट बचाउँछ। मधुमेह, चिनी जस्तो समस्या छ भने इन्सुलिन उत्पादन गर्ने ग्रन्थीलाई पनि यसले गर्छ ताकत दिन्छ, जसले गर्दा हाम्रो शरीरमा इन्सुलिन उत्पादन हुन्छ र हामी के हुन्छौँ त एउटा सुगरबाट हामी, मेडिसिनबाट हामी, डक्टरबाट हामी छुटकारा पाउँछौँ। र प्रेसर चाहे हाई होस् चाहे लो होस् त्यस्तो छ भने पनि यसले कम छ भने बढाउँछ, बढी छ भने घटाउँछ। दुइटैले घटाएर के गर्छ त सन्तुलन राख्नमा मद्दत गर्छ। त्यसै गरी शरीरमा घातक कुनै पनि किसिमको रोग या क्यान्सर जस्ता कोशिकाहरू देखिएको छ भने त्यसको रोक्ने जुन स्प्रेडिङ फेज हुन्छ, जुन ग्रोथ फेज हुन्छ त्यसलाई के गर्छ रोक्नमा पनि यसले मद्दत गर्छ। र शरीरमा जहाँसम्म गाँठा ट्युमर देखिरहेको छ, आइरहेको छ भने त्यस्तो अवस्थामा पनि यसले हटाउनमा पनि मद्दत गर्छ र पाचनमा पनि सुधार गर्छ र भोक लगाउँछ, कलेजोलाई राम्रो बनाउँछ, बलियो बनाउँछ, कलेजोको हेल्थ राम्रो गरिदिन्छ। त्यसै गरी कुनै पनि किसिमको टाउको दुखाइ, माइग्रेनको समस्या, मेमोरी नुकसान रोक्नमा र मस्तिष्क शक्ति एकाग्रता बढाउन पनि मद्दत गर्छ। तपाईँको टाउको दुखाइ भइरहेको छ, मेमोरी लस भइरहेको छ, स्मरण शक्ति कमजोर भइरहेको छ, तपाईँले कुनै पनि कुरा कहाँ के चिज छ भनेर राख्नुहुन्छ, एकछिनमा बिर्सिनुहुन्छ, त्यसलाई मेमोरी लस भन्छ। कुनै चिज सामान थियो कहीँ राखिदिनु भयो, बिर्सिनु भयो, तुरन्तै बिर्सिनु भयो, कहाँ छ भनेर खोजिराख्नुभएको छ। त्यस्तो छ भने ग्याउन्डर्माको सेवन गर्दाखेरिमा तपाईँको जुन दिमागको एकाग्रता छ, कन्सन्ट्रेसन पावर हुन्छ, यसलाई बढाउनमा पनि ग्याउन्डर्माले मद्दत गर्छ। मस्तिष्क रोग, पक्षघात, अल्जाइमर र पार्किन्सन जस्ता समस्यालाई पनि के गर्छ यसले मद्दत गर्छ। थाइरोइड जस्ता समस्याले पनि के गर्छ हटाउँदै जान्छ। दम र फोक्सो कार्य डिफङ्सन र ब्रोङ्कासियल इन्फेक्सनबाट पनि हामीले बचाउँछ। अहिले तपाईँको यो कोरोनाको समयमा पुरा दुनियाँलाई यही टेन्सन छ, दमको समस्या, सास फुल्ने, फोक्सोमा समस्या आइरहेको छ है, ब्रोङ्काइटिसको समस्या बढिरहेको छ, सास फेर्न गाह्रो भइरहेको छ। यस अवस्थामा यदि हामीले ग्याउन्डर्माको लगातार सही ढङ्गले सेवन गर्ने हो भने यस्तो समस्याबाट ग्याउन्डर्माले हामीलाई बचाउँछ र हामी कोरोना जस्ता हजारौं किसिमको भाइरसबाट लडेर आफू र आफ्नो परिवारलाई हामी बचाउन सक्छौँ। ग्याउन्डर्माको सेवन बहुत जरुरी छ। त्यसै गरी अस्टियोपोरोसिस, गठिया जस्ता समस्याबाट पनि हामीलाई यसले फाइदा दिन्छ र महिलाहरूको गर्भाशय, पाठेघरको समस्या, स्तन क्यान्सरको समस्या, लिकोरियाको समस्या, महिनावारीको समस्या र अन्य कुनै पनि बच्चाको विषयमा जुन समस्या हुन्छ, गाइनोकोलोजिकल प्रब्लमहरू हुन्छ, त्यस्ता सम्पूर्ण समस्याको लागि ग्याउन्डर्मा एकदमै वरदानको रूपमा काम गरिरहेको हुन्छ।
त्यसको सेवन गर्यो त्यस्ता सम्पूर्ण समस्या समाधान भएर आउँछ। मोटापा कम गर्न, अत्याधिक मोटो मान्छेलाई स्लिम र फिट बनाएर बोसो घटाउन पनि गेउडर्माले मद्दत गर्छ। बुढेसकालको प्रभाव र छालाको समस्या हटाएर छालालाई बचाएर राख्छन्। लामो समयसम्म जवान रहन चाहनुहुन्छ, सुन्दर देख्न चाहनुहुन्छ, स्मार्ट हुन चाहनुहुन्छ भने तपाईँ गेउडर्माको सेवन गर्नु जरुरी छ। सबै शरीरका क्रियाहरू सामान्य गरी रोगबाट रक्षा गर्न हुन्छ। शरीरको सम्पूर्ण क्रिया जति छ त्यसले सामान्य गर्छ, नर्मल गर्छ र हामीलाई हेल्दी रहनमा के गर्छ त मद्दत गर्छ। अब गेउडर्माको हामी सेवन कसरी कसरी गर्न सकिन्छ त? आरजीजीएल को रूपमा हामी सेवन गर्न सक्छौँ, साबुनको रूपमा सकिन्छ, टुथपेस्टको रूपमा सकिन्छ, मसाज तेलको रूपमा, कफीको रूपमा, चियाको रूपमा, कोकोजीको रूपमा, सेम्पूको रूपमा, विभिन्न रूपमा हामी गेउडर्माको सेवन गर्न सक्छौँ। यदि हामीसँग पैसा छ भने हामी 100% राजावाला प्रोडक्ट आरजीजीएल सेवन गरौँ। पैसाको अभाव छ, कम छ भने गरिब फर्ममा पनि डिएक्सनको प्रोडक्ट पाइन्छ, चियाको रूपमा, कफीको रूपमा, टुथपेस्टको रूपमा, साबुनको रूपमा साना साना प्रोडक्टहरू हामी पनि सेवन गर्न सक्छौँ। पैसा छ 100% राजावाला सेवन गरौँ, गेउडर्माको सेवन गरौँ। छैन, अभाव छ भने हामी साना साना जुन हाम्रो प्रोडक्ट छन् ती प्रोडक्टहरू सेवन गर्नु जरुरी छ। जसको कारणले गर्दा हामी यी साना साना प्रोडक्टमा ध्यान दिनु जरुरी छ। यसको सेवन गर्न पनि बहुत जरुरी छ। रेगुलर बेसिसमा गऱ्यो भने सानो सानो प्रोडक्टले पनि गजबको रिजल्ट दिन्छ, गजबको तपाईँले बेनिफिट दिन्छ, जुन चाहिँ तपाईँ विश्वासै गर्न तपाईँले गाह्रो हुन्छ। जस हामीले रेगुलर बेसिसमा यसलाई सेवन गरिराख्नु पर्यो। त्यसै गरी स्पिरुलिनाको फाइदा, यदि हामीले लगातार स्पिरुलिना सेवन गरिरहेको छौँ भने यसले के गर्छ? रोगसँग लड्ने शक्ति हाम्रो जीवनमा बढाउँछ, इम्युनिटी पावर बढाउँछ र रोगसँग लड्ने शक्ति हाम्रो शरीरमा बढेपछि कुनै पनि किसिमको स्वास्थ्यको समस्या, बिमारी जस्ता सानातिना समस्या हाम्रो जीवनमा आउँदै हुँदैन। जीरो कोलेस्ट्रोल भएको कारणले गर्दा स्लिम र तौल घटाउन पनि उपयोगी छ। यदि स्पिरुलिना हामीले लगातार सेवन गर्ने भने यसले हाम्रो वेट घटाउन पनि मद्दत गर्छ, पाचनमा पनि स्वास्थ्य सुधार गर्छ, डाइजेसन प्रणालीलाई पनि राम्रो बनाउनमा मद्दत गर्दछ र एन्टिअक्सिडेन्ट भरिएको कारणले गर्दा रहेको कारणले गर्दा यसले क्यान्सर, जुन भविष्यमा हामीलाई क्यान्सर हुने जुन रिस्क थियो त्यो रिस्क घटाउन पनि यसले मद्दत गर्छ। मस्तिष्क शक्तिलाई, तीव्र मेमोरी वृद्धि गर्दछ, हाम्रो जुन मेमोरी पावर छ त्यसलाई बढाउँछ, ग्रोथ गर्छ र विद्यार्थीहरूले यदि लगातार स्पिरुलिनाको सेवन गर्यो भने शैक्षिक स्कोर बढाउनमा पनि मद्दत गर्छ। किनकि पढ्यो भने हामीले हरेक कुरा बुझ्छौँ, हाम्रो दिमागले त्यसलाई टिप्छ, जसको कारणले गर्दा के हुन्छ भन्दाखेरिमा हामी चाहिँ एउटा हेल्दी स्वस्थ जीवन पाउन सक्छौँ र दिमागले पनि राम्रो काम गर्यो भने हाम्रो स्कोर अटोमेटिक बढिहाल्छ। र स्कुलिङ स्टुडेन्टहरूलाई, विद्यालय जाने विद्यार्थीहरूको लागि एकदमै राम्रो यो स्पिरुलिना भन्ने प्रोडक्ट हो। आरजीजीएल, स्पिरुलिना यो चिज एकदमै राम्रो मानिन्छ। गर्भवती महिला र स्तनपान गराउने आमाहरूलाई, शिशुको लागि पनि वरदान हो। यदि कुनै पनि महिलालाई डेलिभरी पश्चात धेरै महिलाहरूको ब्रेस्ट फिडिङ हुँदैन, दुधै आउँदैन, त्यस अवस्थामा के हुन्छ भन्दाखेरिमा त्यसको लागि चाहिँ स्पिरुलिना यदि सेवन गर्ने भने त्यस्ता आमालाई ब्रेस्ट फिडिङमा एकदमै सजिलो हुन्छ, राम्रो हुन्छ। जसले गर्दा फाइदा के हुन्छ भन्दाखेरिमा शिशुलाई दुध चुसाउन एकदमै सजिलो हुन्छ र आमाको माध्यमले त्यो बच्चालाई पनि गेउडर्मा स्पिरुलिना हामी प्रोभाइड गराउन सक्छौँ। त्यसपछि हामी बच्चालाई पनि डाइरेक्ट खुलाउन पनि सकिन्छ। खेल खेल्ने व्यक्तिहरूको लागि पनि एकदमै राम्रो हुन्छ। खेल खेल्ने व्यक्ति जस्तै कोही फुटबल खेल्छ, कोही भलिबल खेल्छ, कोही एथलेटिक्समा जान्छ, थुप्रै छन् खेलहरू, त्यस्ता व्यक्तिहरूको लागि एक्स्ट्रा न्युट्रिसन चाहिन्छ, अत्याधिक पोषक चाहिन्छ, अत्याधिक शक्ति चाहिन्छ, किनकि एक्स्ट्रा काम गर्ने भएको कारणले गर्दा एक्स्ट्रा न्युट्रिसन चाहिन्छ। त्यसको कारणले गर्दा के भइरहेको छ के भन्दाखेरिमा त योले एक्स्ट्रा न्युट्रिसन दिनमा पनि हामीले मद्दत गर्छ। वृद्ध अवस्थामा भएको व्यक्तिले यदि यसको सेवन गर्ने हो भने उहाँलाई के हुन्छ कि ताकत दिन्छ। वृद्ध अवस्थामा एक्चुअलमा के हुन्छ कि पहिलो कुरा भोक लाग्दैन, दोस्रो कुरा खाना खायो भने त्यो खानै डाइजेसन हुँदैन, जसले गर्दा नर्मल ग्यास्ट्रिक बनिरहेको हुन्छ। तर स्पिरुलिना यदि हामीले सेवन गर्ने हो भने फाइदा के हुन्छ भन्दाखेरिमा तपाईँको त्यसले वृद्ध अवस्थाको व्यक्तिहरूलाई पनि यसले पोषक तत्त्व भरिपूर्ण मात्रामा दिन्छ र त्यस्ता व्यक्तिहरूको लागि के हुन्छ भन्दाखेरिमा त्यो चाहिँ ऊर्जा बढाउनमा मद्दत गर्छ। त्यसै गरी बडी बिल्डिङको लागि कोही मान्छेले यदि बडी बिल्डिङ गर्नुहुन्छ, जिम जानुहुन्छ भने उहाँको लागि पनि स्पिरुलिना एकदमै वरदानको रूपमा काम गर्छ। धेरै बडी बिल्डिङ गर्ने, जिम गर्ने मान्छेहरूलाई के हुन्छ भन्दाखेरिमा धेरै व्यक्तिहरूले लगातार जिम गर्दाखेरिमा बाहिरको जुन प्रोटिनहरू सेवन हामीले गर्छौँ त्यसले हाम्रो स्वास्थ्यमा एकदमै नराम्रो असर गरिरहेको हुन्छ। त्यसले गर्दा के हुन्छ कि रेगुलर बेसिसमा जिम गर्ने व्यक्तिहरूले लिभ 52 खान्छन्, हिमालय कम्पनीको एउटा नाम बहुत फेमस कम्पनी छ हिमालय कम्पनीको। लिभ धेरैले खान्छन्, बहुत धेरैले खान्छन् लिभरलाई बलियो बनाउनको निम्ति। यदि हामीले
एक्स्ट्रा प्रोटिनको रूपमा यदि हामीले स्पिरुलिनाको सेवन गर्ने भने हामीले जिन्दगीमा कहिले पनि लिभरको समस्या हुँदैन र लिभ 52 खान पनि कुनै आवश्यकता पर्दैन। त्यसैगरी स्पिरुलिनालाई इन्साम भन्ने एउटा संस्था छ जसले चाहिँ वर्ल्ड वाइड चाहिँ विश्व स्वास्थ्य संगठनको एउटा बडी हो इन्साम, जसले वर्ल्ड वाइड विश्वभरि चाहिँ कुपोषणको विरुद्धमा काम गरिरहेको छ र अहिले चाहिँ डिएक्सनको साथ र सहयोगमा चाहिँ इन्सामले पनि पुरै दुनियाँभरिमा चाहिँ कुपोषणको विरुद्धमा काम गरिरहेको छ। हामी फेरि पनि धन्यवाद दिन्छौँ डाक्टर लिमलाई कि यत्रो राम्रो मौका दिनुभयो। इन्साम जस्तो संसारभरि नाम र मान्यता प्राप्त कम्पनीलाई, डिएक्सन जस्तो कम्पनीलाई उसले के गर्यो भन्दाखेरिमा आफ्नो कम्पनीको आफ्नो संस्थाको ब्रान्ड एम्बेसडर बनायो। हाम्रो लागि एकदमै भाग्यको कुरा हो र यो चाहिँ सबभन्दा ठुलो श्रेय जान्छ हाम्रो डिएक्सन कम्पनी, हाम्रो फाउन्डर र स्पिरुलिनालाई, किनकि डिएक्सन जस्तो क्वालिटीको स्पिरुलिना दुनियाँमा अरू कुनै पनि कम्पनीसँग छैन। न त डिएक्सन जस्तो कसैसँग फाउन्डर छन्। यो दुनियाँमा जति पनि कम्पनी छन् सब बिजनेसको उद्देश्यले आएका थिए। म बिजनेस गर्न आएको छु, तर हाम्रो डाक्टर लिम सरको उद्देश्य के छ भन्दाखेरिमा पुरा दुनियाँलाई सर्व कसरी गर्न, सबलाई सेवा कसरी गर्ने भनेर त्यो उद्देश्य राखेर डिएक्सन कम्पनीको सुरुवात भयो। उहाँको त्यो उद्देश्य राखेर चाहिँ उहाँलाई मदर टेरेसा अवार्ड पनि दिइएको छ। धेरै साथीहरूलाई जानकारी पनि होला। त्यसैगरी स्पिरुलिनाको बारेमा मैले थुप्रै कुराहरू बताएँ। अब अन्तर्राष्ट्रिय संस्थाले के भनिरहेको छ, विश्व स्वास्थ्य संगठनले के भन्यो भन्दाखेरिमा द ग्रेटेस्ट फुड अन अर्थ, यो धरतीकै सर्वोत्तम आहार सर्वोत्तम खाना भनेको त स्पिरुलिना हो। कसले बतायो त? विश्व स्वास्थ्य संगठनले बताइरहेको छ द ग्रेटेस्ट फुड अन अर्थ, धरतीकै सर्वोत्तम आहार सबभन्दा बेस्ट खाना भनेर स्पिरुलिनालाई भनिएको छ। त्यसैगरी युनिसेफले के भन्छ? युनिसेफले विश्वभरि चाहिँ बाल बच्चाहरूको विषयमा हेर्छ, साना साना बच्चाहरूको लागि। उसले के भन्छ भन्दाखेरिमा स्पिरुलिना इज द बेस्ट न्युट्रिसन फर चिल्ड्रेन, बच्चाहरूको लागि एकदमै राम्रो पोषक आहार हो भनेर चाहिँ कसले भन्छ त? युनिसेफले भन्छ। हेर्नुहोस्, युनिसेफले भन्छ बेस्ट न्युट्रिसन फर चिल्ड्रेन, बच्चाहरूको एकदमै राम्रो आहार। हामी आफ्नो बाल बच्चालाई स्पिरुलिना दिनु बहुत जरुरी छ। र विश्वभरि चाहिँ बिए, युनिसेफ, वर्ल्ड हेल्थ अर्गनाइजेसन, नासा जस्तो संस्थाले स्पिरुलिनाको बारेमा कुराहरू गरिरहेको छ। नासाले के भन्छ भन्दाखेरिमा 1000 किलो हरियो सागसब्जी बराबर तपाईको 1 किलो स्पिरुलिनामा जुन शक्ति पाउँछ त्यो 1000 किलो सागसब्जीमा त्यो एलिमेन्ट यदि हामीले एसोर्ट गर्ने हो भने बल्ल त्यति पाइन्छ। इन्साम र अहिले चाहिँ डिएक्सन स्पिरुलिनाको बारेमा कुरा गर्ने हो भने तल एउटा इमेजमा हेर्नुहुन्छ, हामी भूतपूर्व हाम्रो अमेरिकाको राष्ट्रपति बराक ओबामा हुनुहुन्छ। उहाँको साथमा हुनुहुन्छ उहाँको ग्रान्ड मदर मामा सारा ओबामा। उहाँ चाहिँ पहिला इन्सामको ब्रान्ड एम्बेसडर हुनुहुन्थ्यो। अहिले चाहिँ हाम्रो डाक्टर लिम हुनुहुन्छ। उहाँ फेरि पनि हामी सम्पूर्णलाई एकपटक बधाई र धन्यवाद। उहाँ चाहिँ हाम्रो डिएक्सनको प्रोडक्ट सेवन गर्नुहुन्छ। ग्रान्ड मदर मामा सारा ओबामा, बराक ओबामाको ग्रान्ड मदरले पनि डिएक्सनको प्रोडक्ट सेवन गर्नुहुन्छ, स्पिरुलिना सेवन गर्नुहुन्छ, अन्य सम्पूर्ण प्रोडक्टहरू उहाँले सेवन गर्नुहुन्छ। त्यसैगरी स्पिरुलिनामा जति पनि हामीले यो बिटा क्यारोटिनको बारेमा कुरा गर्छौँ, आँखाको लागि राम्रो हुन्छ, यसले क्यान्सर सम्बन्धी पनि फाइट गर्छ। त्यसरी कुरा गर्ने भने बिटा क्यारोटिन बहुत हाई लेभलमा पाउँछ स्पिरुलिनामा। र जति बिटा क्यारोटिन स्पिरुलिनामा पाउँछ यो भन्दा धेरै बिटा क्यारोटिन अरू कुनै पनि खानपानमा पाइँदैन, अरू कुनै पनि खाद्य वस्तुमा त्यसरी सिंगल चीजमा पाइँदैन। त्यसैगरी नासाले के भन्छ? नासाका वैज्ञानिकहरूले रिसर्च गरेर के पत्ता लगाउँदै 1 केजी स्पिरुलिना यदि हामीले सेवन गर्यो भने 1000 केजी अफ एसोर्टेड भेजिटेबल्स, यदि 1000 हरिया साग सब्जी फलफुल त्यो पनि अर्ग्यानिक छ भने यस्ता फलफुलमा जति तत्त्व पाउँछ, जति एक्टिभ एलिमेन्टहरू पाउँछ, यति स्वास्थ्यको लागि राम्रो गर्ने चिज पाउँछ, त्यति नै चिज हाम्रो 1 केजी स्पिरुलिनामा पाइन्छ। र मलाई लाग्दैन कि कुनै पनि फ्यामिलीमा 1 वर्षमा 1000 किलो हरियो सागसब्जीको सेवन गरिन्छ, तर हामी इजिली 1 केजी स्पिरुलिना सेवन गर्न सक्छौँ र हामी त्यो शक्ति त्यो ताकत हामीले पाउन सक्छौँ। त्यसैगरी हामी यसरी हेर्न सक्छौँ कि स्पिरुलिनामा 1 ग्राम स्पिरुलिना हामीले सेवन गर्यौँ भने कति चिज खानुपर्छ, डिफ्रेन्ट चिज कति खानुपर्छ, कति ग्राम खानुपर्छ त्यो हामीले बुझ्न सक्छौँ। डिफ्रेन्ट चिज यदि हामीले 1 ग्राम स्पिरुलिना लिने हो भने लगभग 4 वटा क्याप्सुल, 4 क्याप्सुल यदि हामीले लिने हो भने लगभग तपाईँको 1 ग्राम स्पिरुलिना हुन्छ। 1 ग्राम स्पिरुलिना पाउनको निम्ति यो सम्पूर्ण चिज हामीले खानुपर्छ। अब हेर्नुहोस् यसमा के भन्छ, 2 किलो बन्दाकोपी खानुपर्छ, 1 पाउ मटर खानुपर्छ, 27.5 ग्राम सेउ खानुपर्छ, आधा पिस बनाना खानुपर्छ, स्ट्रबेरी लिनुपर्छ, अन्डा लिनुपर्छ,
आलु लिनुपर्छ, तपाईको यो सिमला मिर्च लिनुपर्छ, लेमन लिनुपर्छ, ग्रेप्स लिनुपर्छ, तपाईको भात खानुपर्छ, 3 ग्राम हामीले फर्सी लिनुपर्छ, यो सब 300 मिलिग्राम मिल्क अरे 300 ml हामीले दूध लिनुपर्छ। यो सब चीज मिक्स गरेर 300 ग्राम तपाईले चिकन लिनु, यो सब चीज मिक्स गरेर जति तत्त्व पाइन्छ नि त्यो मात्र तपाईको 4 क्याप्सुल स्पिरुलिनामा पाउँछ। तपाई क्याल्कुलेसन गर्नुस्, यो चीजहरु सस्तो छ कि स्पिरुलिना 4 क्याप्सुल सस्तो छ, त्यो हामीले बुझ्नुपर्ने कुरा हो। त्यो हामीले विचार गरे, किनकि ग्राहक हामी हो। जागो ग्राहक जागो जुन भनाइ छ अहिले, यो ग्राहक जगाउने समय आइसकेको छ। ग्राहक जाग्नुपर्ने स्थिति आइसकेको छ, ग्राहक अवेर हुनुपर्ने स्थिति आइसकेको छ। हामी ग्राहक हो भने हामी कहाँ सस्तो पर्छ हामी त्यो जान्नु जरुरी छ, त्यो बुझ्नु पनि जरुरी छ। त्यसैगरी स्वस्थ जीवनको लागि दैनिक हाम्रो खानासँग गेहुँदरमा र स्पिरुलिनाको दैनिक खानुपर्छ, किनकि गेहुँदरमा स्पिरुलिना हाम्रो लागि कोशिकीय भोजन हो, जसले हाम्रो शरीरमा भएको सम्पूर्ण कोषलाई रिचार्ज गरेर हाम्रो शरीरलाई ताकत दिन्छ। सिम्पली बुझ्नुस्, तपाईसँग मोबाइल होला भाइ, हामी सबैसँग मोबाइल हुन्छ, यस्तो मोबाइल होला। यो जुन मोबाइल छ, यो मोबाइल चल्छ, हामीले चलाउँछौँ, यसको प्रयोग गर्छौँ। अब यसमा के हुन्छ, एउटा सेल हुन्छ, ब्याट्री हुन्छ, त्यसलाई हामीले रिचार्ज गर्छौँ। हामीले के भन्छौँ, ए मोबाइल त डिस्चार्ज भयो, ब्याट्री डिस्चार्ज भयो, यसलाई चार्ज गर्नु पर्यो। त्यस्तै हाम्रो शरीरभित्र पनि कोष छन्, त्यस्तै हाम्रो शरीरभित्र पनि कोष छन्। र त्यो कोषलाई ब्याट्रीलाई मोबाइललाई रिचार्ज गर्दा त हामीले लाइनसँग चार्जरसँग जोडिदियो भने त त्यसले चार्ज गरिहाल्छ। अब हाम्रो शरीरको जुन रिचार्जर हो, जुन हाम्रो शरीरलाई चार्ज गर्छ, त्यो रिचार्ज भनेको के भन्दाखेरिमा गेहुँडरमा र स्पिरुलिना। यदि यो चिज हामीले, यो भनेको एकदम ओरिजिनल चार्जर हो, बेस्ट क्वालिटीको चार्जर हो। यसबाट यदि हाम्रो शरीरलाई रिचार्ज गर्ने भने लामो समयसम्म ब्याट्री हाम्रो टिक्छ, लामो समयसम्म हामी एनर्जेटिक रहन्छौँ, लामो समयसम्म हामी ताकत महसुस गर्छौँ। र यदि डुप्लिकेट चार्जरले चार्जर गर्यो भने, चाउमिन फुल्की टिके मोमोले चार्ज गर्यो भने एकछिनमा तपाईँको चार्ज खत्म भइहाल्छ, एकछिनमा तपाईँलाई थकान लाग्छ। यदि हामीले राम्रो चार्जरले आफ्नो शरीरलाई चार्ज गर्यो, गुड चार्जरले रिचार्ज गर्यो भने र कोशिकीय चार्जरले रिचार्ज गर्यो भने लामो समयसम्म हाम्रो शरीरमा स्ट्यामिना र ताकत भरिपूर्ण मात्रामा रहन्छ र हामी लामो समयसम्म काम गर्न सक्छौँ। र यो हाम्रो मान्छेको कोष हो र यो हाम्रो कोशिकीय भोजनमा एकदमै ध्यान दिनु बहुत जरुरी छ। र यो सेल यदि रिचार्ज भयो, सेललाई सही ढङ्गले खुराक मिल्यो, सेललाई सही ढङ्गले पोषक आहार मिल्यो भने हाम्रो शरीरमा ऊर्जाको भरिमाण लाग्छ, ऊर्जा हाम्रो शरीरमा एकदमै भरिपूर्ण मात्रामा हुन्छ। हामी जति ऊर्जा खर्च गरे पनि हामीलाई थकान महसुस हुँदैन, हामी थकेको महसुस गर्दैनौँ। त्यसैगरी संसारभरि नै चाहिँ तपाईँको हेल्थको लागि, स्वास्थ्यको लागि कोशिकीय भोजनको रूपमा चिनिन्छ डिएक्सनका प्रोडक्ट। संसारभरि नै कोशिकीय भोजनको रूपमा चिनिन्छ डिएक्सनको प्रोडक्ट, गेहुँडर्माको प्रोडक्ट। यसको लगातार सेवन गर्नु जरुरी छ, कन्टिन्युअस सेवन गर्नु जरुरी छ, न रुकी न थकिकन हामीले यसको सेवन गर्नु जरुरी छ। अब यो सम्पूर्ण काम गर्यो भने हाम्रो शरीर हेल्दी हुन्छ, हामी शारीरिक तौरले हेल्थ हुन्छौँ, हाम्रो शारीरिक तौरले हामी हेल्दी हुन्छौँ। तर अहिले वर्तमान स्थितिमा हेर्ने भने हाम्रो मानसिक बिमारी भइसकेको छ, हाम्रो मन बिमार भइसकेको छ, हाम्रो दिमाग बिमार भइसकेको छ है। हाम्रो मन बिमार भइसकेको छ, हाम्रो दिमाग बिमार भइसकेको छ, किन चारैतिर हामीले नेगेटिभ न्युज सुनिरहेको छौँ, सकारात्मक कुरा कहीँ सुन्न पाइरहेको छैनौँ। यो मनलाई ट्रिटमेन्ट कसरी गर्ने, शरीरलाई ट्रिटमेन्ट गेहुँडरमा स्पिरुलिनाबाट गर्नु भयो एकदमै राम्रो प्रोडक्ट मानिन्छ, वर्ल्ड वाइड संसारभरि नै सबभन्दा राम्रो प्रोडक्ट मानिन्छ गेहुँडरमा स्पिरुलिना डिएक्सनको। शरीरलाई ट्रिटमेन्ट गर्यो, उसले राम्रो गर्यो, शरीरको लागि हेल्थको लागि धेरै राम्रो गर्यो। अब तपाईँको मन, जस्तै यो गाडी छ, यो बाइक छ, यो बाइक एकदमै राम्रो बाइक देखिरहेको छौँ हामीले। यो बाइकको यदि बाइकमा जति राम्रो सर्भिसिङ गरे पनि यदि त्यसको ह्यान्डल खराब छ, बाइकको ह्यान्डल खराब छ भने त्यो बाइक चलाउन मन पराउनुहुन्छ तपाईँ? कोही चाहनुहुन्छ? कोही चाहँदैन। जस्तोसुकै राम्रो सर्भिसिङ गर्नु, जस्तोसुकै राम्रो बाइक होस्, यदि त्यसको ह्यान्डल राम्रो छैन, उसले ह्यान्डलले राम्रो काम गर्दैन भने कुनै पनि व्यक्तिले त्यो गाडी चलाउन मन पराउँदैन, किनकि त्यसले पछि गएर रिस्क निम्त्याउँछ, खतरा निम्त्याउँछ, दुर्घटना निम्त्याउँछ, जसबाट ज्यान पनि जान सक्छ। सोच्नुहोस्, अब हामीले गेहुँडरमा स्पिरुलिना अरू कुनै पनि प्रोडक्ट सेवन गरेर शारीरिक रूपमा हामी हेल्दी भयौँ, तर हाम्रो मन, हाम्रो जुन दिमाग छ यो के छ त, अहिले पनि कमजोर छ, अहिले पनि बिमार नै छ। यसले हामी कसरी राम्रो बनाउने, यो मनलाई कसरी ताकत दिने, यो मनलाई कसरी ठाउँमा ल्याउने, यो मनलाई तपाईँले कसरी कन्ट्रोल गर्ने भन्ने विषयमा हामी यसको विषयमा पनि हामीले ध्यान दिनु जरुरी पर्छ। त्यसको लागि हामीले शून्य प्र्याक्टिस रेगुलर गर्नुपर्छ, शून्य रेगुलर बेसिसमा हामीले प्र्याक्टिस गर्नु जरुरी छ। यदि लगातार रूपमा हामीले शून्य प्र्याक्टिस गर्छौँ भने हामी हाम्रो मनलाई पनि सकारात्मकमा ल्याउन सक्छौँ, पोजिटिभ ल्याउन सक्छौँ र आफ्नो मनलाई आफ्नो बसमा गर्न सकिन्छ। र
यदि हामी लगातार शून्यता प्र्याक्टिस गर्ने हो भने तपाईको धेरै समस्या आफै निको भएर आउँछ, धेरै समस्याहरू सानातिना समस्याहरू आफै ठिक भएर आउँछ। त शून्य प्र्याक्टिस गर्नु जरुरी छ। शून्य प्र्याक्टिस गर्ने नियमहरू के को छ? पहिलो नियम के छ भन्दाखेरिमा फर्स्ट नियम के छ? शून्य प्र्याक्टिसको पहिलो नियम के छ? 9 देखि लिएर 0 सम्म हामीले काउन्ट गर्ने हो। के काउन्ट गर्ने हो? दुनियाँमा भएको जति पनि घटना विघटना राम्रो नराम्रो कुरा छ सब कुरालाई छोडेर आफ्नो सासमा ध्यान दिने हो। आफ्नो सास गएको सास आएको त्यसमा ध्यान दिएर 9 देखि 0 सम्म गर्नुपर्छ पहिलो स्टेप। दोस्रो स्टेप 29 to 0 29 देखि 0 सम्म र तेस्रो स्टेप 99 देखि लिएर 0 सम्म हामीले गर्नु जरुरी छ। र यसमा रिभर्स काउन्टिङ एकदमै इम्पोर्टेन्ट हुन्छ, उल्टो गिन्ती एकदमै महत्त्वपूर्ण हुन्छ। रिभर्स काउन्टिङ गर्नु भएन भने शून्यता प्र्याक्टिस गरेको तपाईले कुनै पनि फाइदा पाउनु। रिभर्स काउन्टिङ बहुत जरुरी छ। शून्य प्र्याक्टिस हामीले गर्नु बहुत जरुरी छ। यसको बारेमा थुप्रै सेसनहरू चाहिँ चलिरहेको छ र हाम्रो चाहिँ शून्य प्र्याक्टिस चाहिँ हाम्रो राजेश सबेराले एकदमै राम्रोसँगले उहाँले एक्सप्लेन गर्नुहुन्छ, यसको बारेमा बताउनुहुन्छ। त्यो सिक्नुस्, त्यसलाई लगातार रूपमा प्र्याक्टिस गर्नुस्, डेली प्र्याक्टिस गर्ने। यस्तै हामीले स्वस्थ जीवनको लागि लगातार ग्राउन्डरमा स्पिडमा सेवन गर्नुपर्छ, डेली खानुपर्छ, हरेक दिन खानुपर्छ, हरेक चुस्कीमा खानुपर्छ। त्यस्तै हामीले हरेक दिन हरेक मिनेट हरेक क्षण हामीले शून्य प्र्याक्टिस गर्न पनि बहुत जरुरी छ। एभ्रीडे गर्नु जरुरी छ र यो गर्न धेरै समय पनि लाग्दैन। र शून्य प्र्याक्टिसको लागि हामीले एक्स्ट्रा समय पनि दिनु पर्दैन। कहिले गर्ने, कुन समयमा गर्ने, कहिले गर्दा राम्रो हुन्छ यसको लागि कुनै महत्त्व हुँदैन। जहिले समय पाउनुहुन्छ, जहिले फुर्सद पाइन्छ त्यतिखेर गरे पनि हुन्छ। जुन समय हामीले फुर्सद मिल्छ त्यही समयमा गरे पनि हाम्रो जीवनको लागि के हुन्छ भन्दाखेरिमा यो एकदमै राम्रो हुन्छ। यसको लागि एक्स्ट्रा समय हामीले दिनु पर्दैन, एक्स्ट्रा टाइम हामीले दिन जरुरी छैन। जति जुन समय हामीले फुर्सद हुन्छ त्यही समय हामीले शून्य प्र्याक्टिस गर्न सक्छौँ। र यो प्र्याक्टिस धेरै समय लाग्दैन। यदि समय धेरै छ भने 99 to 0 आउनुस्, त्योभन्दा पनि थोरै समय छ भने 29 to 0 आउनुस्, त्योभन्दा पनि कम समय छ भने 9 to 0 जानुस्। 9 to 0 जानलाई बढी लाग्यो भने तपाईको 2-3 मिनेट 4 मिनेट भन्दा धेरै लाग्दैन। त्योभन्दा पनि कम समयमा तपाईँ त्यो प्र्याक्टिस गर्न सक्नुहुन्छ। शून्य प्र्याक्टिस कति धेरै काउन्ट गरे त्यसमा महत्त्व राख्दैन, कति लगातार कन्सिस्टेन्ट हामीले लगातार रूपमा जुन हामीले प्र्याक्टिस गरिरहेको हुन्छौँ त्यसले बहुत ठुलो रोल खेलिरहेको हुन्छ। लगातार शून्य प्र्याक्टिस गर्नु 0 to 9 गरे पनि बहुत हुन्छ। लगातार गरिराख्नु एकदमै राम्रो महत्त्वपूर्ण भूमिका डिक्सन यो शून्यताले हाम्रो जीवनमा लिएर आउँछ। त्यसैगरी यो शून्यता लगातार प्र्याक्टिस गर्दै डिक्सनको प्रोडक्ट लगातार बेसिसमा सेवन गर्दै जानुहुन्छ भने तपाईँ आफ्नो जीवनमा एकदमै राम्रो स्वस्थ, शारीरिक स्वस्थ, मानसिक स्वस्थ दुवै पाउनुहुन्छ। यति भन्दै म मेरो सानो कुराकानी यही टुङ्ग्याउँछु। नमस्कार, धन्यवाद, थ्याङ्क यू सर।